ओके सो पार्शियली रिस्ट्रेन्ट रडको लागि कम्प्याटिबिलिटी इक्वेसन स्लाइटली मात्रै चेन्ज हुन्छ मैले हिजै भनेको थिएँ होला अब पहिला चाहिँ डिस्प्लेसमेन्ट पहिला चाहिँ फुली रिस्ट्रेन्ट रडको केसमा डिस्प्लेसमेन्ट हामीले इज इक्वल टु 0 गरेर गरेको थियौँ भने पार्शियली रिस्ट्रेन्ट रडको केसमा चाहिँ जति ग्याप हुन्छ त्यति बराबरको डिस्प्लेसमेन्ट चाहिँ त्यो अन्डरगो गर्छ इक्वेसन कसरी लेखिन्छ भनेर हेरौँ है डायग्राम बनाइसकेको थियो जस्तो लाग्यो मलाई जे होस् यस्तो छ अनि अर्को कुरा चाहिँ के याद गर्नु पर्यो भन्दाखेरि अहिले हामीले प्योरली टेम्परेचरको मात्रै इफेक्ट हेर्दैछौँ है एक्चुअल लोडिङको कन्डिसन हेर्दै छैनौँ यहाँनिर प्योरली टेम्परेचरको मात्रै इफेक्ट पर्छ है त्यो मटेरियलमा ल पार्शियली रिस्ट्रेन्ट रड छ हामीसँग यस्तो र यस्तो वाइ भनेको चाहिँ ग्याप छ अरे हामीलाई भनेदेखि के गर्नु पर्यो अब यो बडी होइन कम्प्लिटली फ्री यतापट्टि यति पनि नभएको भए सर्टेन डिस्टेन्समा हामीसँग सपोर्ट पनि नभएको भए यसले अन्डरगो गर्न सक्ने फ्री एक्सपान्सनको भ्यालु के दिन्छ अरे फ्री एक्सपान्सनको भ्यालु अल्फा डेल्टा टी इन्टु एलले दिन्छ नि होइन यो फ्री एक्सपान्सन सर्टेन अमाउन्टमा गर्न सक्छ त्यसपछि चाहिँ त्यसलाई रेस्ट्रिक्ट गर्छ र यो रेस्ट्रिक्ट गर्ने फोर्स चाहिँ हामीले के मान्छौँ अरे यो डिस्प्लेसमेन्ट यति पुरै फुल फ्री एक्सपान्सनलाई रेस्ट्रिक्ट गर्ने फोर्स चाहिँ केले दिन्छ भनेर मान्छौँ भन्दा यहाँनिर जेनेरेट हुने रियाक्सनले दिन्छ भनेर मान्छौँ है अब त्यही नै हो कम्प्याटिबिलिटी इक्वेसन ल लेखौँ है यहाँनिर यसलाई के भन्छ भने मैले यिल्डिङ अफ सपोर्ट पनि भन्छ है वाइ भनेको चाहिँ ग्याप हो हाम्रो अहिलेको केसमा ल लेखौँ अनलेस एल प्लस यो चाहिँ एल हो है यसको ओरिजिनल लेन्थ एल छ एल प्लस वाइ जबसम्म फाइनल एल बराबर हुँदैन फाइनल एल चाहिँ एल प्लस वाइ बराबर हुँदैन तबसम्म नो थर्मल स्ट्रेस हामीलाई अहिले स्ट्रेससँग सरकार छ थर्मल स्ट्रेस तबसम्म जेनेरेट हुँदैन रियाक्सन आइसकेपछि बल्ल स्ट्रेस आउने हो फ्रीली सस्पेन्डेड बडी अनरिस्ट्रेन्ड बडीमा स्ट्रेन जेनेरेट भए पनि थर्मल स्ट्रेस चाहिँ जेनेरेट हुँदैन है त्यही लेखाएँ मैले लेख है सँगसँगै कतिजना ढिला आइरहेछ अब के भन्नु त्यसपछि when we allow free expansion हामीले फ्री एक्सपान्सन अलाउ गर्दाखेरि कस्तो हुन्छ अरे यो फिगर हो है यही फिगर यहाँ बनाएँ मैले अल्फा डेल्टा एलटी जान्छ भनेको थिएँ मैले टोटल स्ट्रेन कति हुन्छ अल्फा डेल्टा एल डेल्टा टी एल बराबर हुने भयो यो भयो फ्री एक्सपान्सन हुँदाखेरि तर यो केसमा के छ हाम्रो केसमा ड्यू टु फोर्स मैले यहाँ आउने रियाक्सन अघिको जुन डायग्राम थियो त्यहाँनिर यहाँबाट अब त्यहाँ टाँसिसकेपछि यो बडी फुल्ली एक्सपान्ड भइसकेपछिको केसमा जुन यो रियाक्सन आउँछ त्यो रियाक्सनलाई मैले पी भने ड्यू टु फोर्स पी अथवा आर भन्दा नि हुन्छ वी अब्टेन के अब्टेन गर्छौँ नेगेटिभ एक्सपान्सन नेगेटिभ एक्सपान्सन माने कन्ट्र्याक्सन है रिजल्टिङ वाइ भन्दा पर चाहिँ कुनै पनि अरू एक्सपान्सन अब्जर्भ हुँदैन भनेर भने मैले भनिसकेपछि डेल्टा एलले दिने कस्तो रहेछ पिएल बाई एई हुने रहेछ यो चाहिँ नेगेटिभ हो यो पोजिटिभ हो यसले एक्सपान्सन दियो यसलाई कन्ट्र्याक्सन दियो हैन त अब हाम्रो फाइनल कम्प्याटिबिलिटी इक्वेसन कस्तो हुने भयो सो कम्प्याटिबिलिटी इक्वेसन डेल्टा एल नेट चाहिँ कति हुने भयो भन्दाखेरि ग्याप बराबर हुने रहेछ यो है हाम्रो कम्प्याटिबिलिटी इक्वेसन अब यसलाई अझै लेख्नु पर्दाखेरि लेखिरहेछ है लेखिरहेछ कि छैन
होपफुल्ली लेखिरहेको छु एक्सपान्सन अनि के हुने वी ऑप्टेन एक्सपान्सन यसपछि के हो त यो बियोन्ड हो बियोन्ड BYOND बियोन्ड हो है बियोन्ड वाइ भन्दा उता एक्सपान्सन हुँदैन भनेपछि डेल्टा एल नेट भनेको 0 हुने रहेछ यो भनेको के हो भन्दाखेरि फ्री एक्सपान्सन माइनस रेस्ट्रिक्टेड एक्सपान्सन हो यो त यो माइनस रेस्ट्रिक्टेड एक्सपान्सन भन्नु नै कन्ट्र्याक्सन हो है इज इक्वल टु वाइ हुने रहेछ और फ्री एक्सपान्सन छ हाम्रो अल्फा डेल्टा एल डेल्टा टी इन्टु एल माइनस रेस्ट्रिक्टेड एक्सपान्सन कति छ PL/AE इज इक्वल टु वाइ हुने रहेछ अब यहाँनिर अननोन कुरा हामीलाई युजुअली यस्तो क्वेसनमा स्ट्रेस पत्ता लगा भनेर सोध्ला P र A P/A भनेको स्ट्रेस आइहाल्यो अथवा हामीलाई कहिलेकाहीँ के सोध्छ P मात्रै पत्ता लगा भनेर सोध्ला रियाक्सन कस्तो आउँछ भनेर त्यो पनि यही इक्वेसनबाट आउने रहेछ कहिलेकाहीँ स्ट्रेस दिएको हुन्छ डेल्टा टी निकाल भनेर सोधे हुन्छ त्यो बेला पनि सकिहालिने भयो है पार्शियली रिस्ट्रेन्ट केसको लागि यही हुने रहेछ इक्वेसन फाइनल इक्वेसन अब यसलाई सल्भ गरेपछि स्ट्रेस पनि निकाल्न सकिन्छ है त त्यो स्ट्रेसको नाम चाहिँ के हो थर्मल स्ट्रेस हो है यो रिलेसन भए पनि त्यो खाली त्यहाँ टेम्परेचरको मात्रै इफेक्ट छ त्यहाँ अरू कुनै एक्सटर्नल लोडिङको इफेक्ट छैन त्यही भएर यो चाहिँ थर्मल स्ट्रेस हो यसले दिने P/A ले दिने थर्मल स्ट्रेस हो अब नेक्स्ट केस हेरौँ सिरिज दुईटा अथवा दुईवटा भन्दा बढी मटेरियल सिरिजमा छ भने कसरी सल्भ गर्ने इक्वेसन त यस्तै बन्ने भयो खाली अब यहाँनिरको टर्मिनोलोजी एक्स्ट्रा एड हुने भयो हैन त म देखाउँछु भने हेर न लेखिसक्यो यो एक्जाममा युजुअली यसको क्वेसन चाहिँ अहिलेसम्म मैले देखेकोमा चाहिँ सिरिजको मात्र देखाएको थिएँ होइन आज दुईटा जति क्वेसन गराउँछु सिरिजको जस्तो होइन अनि त्यसपछि प्यारलल चाहिँ खोज्छु भेट्यो भने होमवर्क जसरी दिन्छु गर्न खोज सक्यो भने सक्यो सकेन भने अनि हेरौँला नि है स्ट्रेस च्याप्टरबाट त मलाई के हो कहाँ हो पढाएको त हजुरले पढाएको त बुझाएको तर मैले कन्फ्युज के मतलब यो कहाँनिर छ कुन छ यो पार्शियल रिस्ट्रेन्ट हो कि के हो त्यो सब दिमागमा अब तिमीले भनिहाल्यौ भने तिम्रो त्यो स्ट्रेस स्ट्रेन च्याप्टर भन्दा अगाडिपट्टि कतै केही यस्तो स्पेस छ भने स्ट्रेस एन्ड स्ट्रेन भन्ने तिमीलाई म समरी दिइहाल्छु क्या सबसे फर्स्टमा के गरौँ टाइप्स अफ स्ट्रेस पहिला डेफिनेसन अफ स्ट्रेस पढ्यौँ है सिक्वेन्स यही सिक्वेन्सले पढ सबै बुझ्छौ क्या डेफिनेसन अफ स्ट्रेस टाइप्स अफ स्ट्रेस त्यसपछि टाइप्स अफ स्ट्रेन अथवा डेफिनेसन अफ स्ट्रेन होइन त्यसपछि के पढ्यौँ भन्दाखेरि स्ट्रेस स्ट्रेन डायग्राम त्यो सँगसँगै मटेरियल टाइप्सहरू लेख बरु कतै है यही सिक्वेन्समा पढ्दा सजिलो हुन्छ एक दुईवटा बिचमा सानो टपिक छुट्यो होला यहाँ लेखाउँदाखेरि त्यसपछि के छ त्यहाँ हुक्स ल युज गरेर मैले PL/AE निकालेको हो नि होइन यही इक्वेसनलाई युज गर्नु यसलाई एक्सपान्ड गर्दै गएको क्या त्यसपछि के आयो भन्दाखेरि सिरिजमा त्यसपछि प्यारललमा अनि न्युमेरिकल नम्बर 1 देखिबाट कतिसम्म आयो यो भन्दा अगाडिसम्म कतिवटा न्युमेरिकल भयो 5 वटा भयो 1 देखि 5 सम्म पढ त्यसपछि बल्ल टेम्परेचर इफेक्ट सिरिज र प्यारलल चाहिँ हुक्स ल लगाएर मात्र गर्ने वाला हैन सबै हुक्स ल लगाएर मात्र गर्ने वाला हो एउटा छुट्यो है सिरिज प्यारलल अनि अर्को यो भन्दा माथिपट्टि वेट छुट्यो नि VI मा वेट पनि है ड्यू टु वेट सेल्फ वेटले गर्दा ड्यू टु सेल्फ वेट भनौँ न सेल्फ वेट अनि त्यसपछि IX मा बल्ल के आयो टेम्परेचर इफेक्ट अहिले हामी IX मा छौँ है यो च्याप्टरबाट 16 मार्क्सको सोध्छ अनि त्यही भएर यसलाई लाइटली लिन पनि मिल्दैन क्या एकदमै धेरै हेर न थ्योरी पनि यत्तिकै कम्प्लिकेटेड छ होइन अनि धेरै पनि छ न्युमेरिकल पनि यत्तिकै इम्पोर्टेन्ट छ क्या सिरिज र प्यारललबाटै पनि हेर न कतिवटा त्यत्रो न्युमेरिकल गरेको छौँ त्यत्रो न्युमेरिकल ट्याक्टिक्सहरू सिकेको छौँ अब फेरि टेम्परेचर इफेक्टको लागि त्यत्तिकै सिक्नुपर्ने छ यो छ अहिले हामी IX मा पुग्यौँ है अब म योभन्दा बियोन्ड पढाएँ भने अब यसको पनि सिरिज र प्यारलल छ है यसकै क्याटेगोरी हो योभन्दा बियोन्ड चाहिँ म अनि
एक्स भनेर सुरु गर्छु, तिमीहरू मलाई सम्झाउ ल, नयाँ टपिक सुरु गरेर नि त्यो एक्स आजसम्म हजुरले 16 मार्क्स पढाउनु भएको अझै बाँकी नै छ हजुर। बाँकी छ नि 8 मार्क्स जतिको त झन्डै बाँकी छ भनेर भन्दा हुन्छ। यहाँबाट त युजुअली 8 मार्क्सको सोध्छ होइन, अनि अर्को त्यो इलास्टिक कन्स्टेन्ट्सहरू छ नि त्यसलाई रिलेट गरेर युजुअली 8 मार्क्सको सोध्छ, त्यो बाँकी छ। होइन त्यस्तो नसोच न, त्यो इलास्टिक कन्स्टेन्ट्सवाला धेरै लामो छैन नि त, त्यो छोटो छ क्या। यो लामो भयो होइन, धेरै खाले छ यहाँ गजाङ गुजुङ सबै थोक, मतलब यसले बेस इस्टाब्लिस गरेर स्ट्रेस स्ट्रेन डायग्राम तिमीलाई किन चाहिन्थ्यो र यो पिएलवाई गर्नलाई चाहिन्थ्यो र? यो त भनेपछि इलास्टिक कन्स्टेन्ट रिलेटेडै रहेछ। अथवा यो पनि कहिलेकाहीँ थ्योरीमा कहिलेकाहीँ यसको न्युमेरिकल सोधेर यसको थ्योरी सोधिदिन्छ, यो तिमीले इलास्टिक कन्स्टेन्ट जुन 8 मार्क्स भन्यो यो नआउन नि सक्छ कहिलेकाहीँ, त्यो त्यस्तो हुन्छ क्या, त्यस्तो कम्प्लिटली भन्न मिल्दैन। स्ट्रेस स्ट्रेन डायग्राममा पनि थोरै कुरा एउटा बाँकी थियो है, मैले इक्जामको क्वेसन हेर्दाखेरि एउटा अफसेट मेथड भन्ने सोध्या रहेछ होइन एकचोटि, त्यो पनि हल्का भनिदिनु पर्ने छ, यो चाहिँ अलिक पछितिर भन्छु, मलाई सम्झाउनु चाहिँ सम्झाउ है, मैले बिर्सिमला भनेर पिर लगाइरहेको छु। यतिसम्म भयो है अहिले, अब हामी त्यसकै हेर्दैछौँ। अब के अरे मेम्बर्स इन सिरिज हुँदाखेरि टेम्परेचर इफेक्ट अफ टेम्परेचर अन मेम्बर्स इन सिरिज एकदम सर्ट फर्ममा लेखौँ है, डिस्क्रिप्सन दिइराख्नु परेन, पहिला पनि लेखिसक्यो अलिअलि दिनु परेन तिमीलाई। हामीसँग यस्तो खाले बडी छ, यो एउटा मटेरियल छ, अर्को यो मटेरियल छ है। अब यसको क्रस सेक्सन बेग्लै भयो, ई भ्यालु बेग्लै भयो, क्रस सेक्सन यसरी देखाएँ मैले ल सपोज है, क्रस सेक्सन नै बेग्लै छ, ई भ्यालु मतलब E1 E2 अब फरक होला, E1 E2 A1 A2 फरक छ है, डायग्राम बनाऊ। त्यसपछि अल्फा 1 र अल्फा 2 पनि बेग्ला छ यो दुईटा बडीको। सबैजनाको ब्लर आइरहेछ हो, यस म्याम भन्यो कस्तो, मैले दुईटा एउटा सानो खाले सिलिन्ड्रिकल रड अर्को ठुलो खाले सिलिन्ड्रिकल रड बनाएँ, तिनीहरूको तिनटै भ्यालु बेग्लै छ, त्यो भनेको एउटा अल्फा 1 A1 E1 अर्कोको अल्फा 2 A2 E2 छ है, यो चाहिँ सिरिजमा छ। अब मैले के भनेको थिएँ, यसमा अरू कुनै एक्जियल एक्सटर्नल लोडिङहरू लागेको छैन, यसमा खालि टेम्परेचर मात्रै लाग्छ भनेपछि यसलाई कसरी एनालाइज गर्ने, सपोज यो एक्सपान्ड हुँदैछ, कन्ट्र्याक्ट हुनको लागि खालि त्यही मतलब भ्यालु नेगेटिभमा आउने हो, मतलब कन्ट्र्याक्सनको लागि तिमीले अब ई भनेको नेगेटिभ लिने हो, नभए अरू कुरा त सबै सेम नै हो है। भनिसकेपछि अब यो चाहिँ दुईटा एक्सपान्सनमा आयो रे भनेदेखि अब यसमा आउने रियाक्सन दुईटैमा एउटै लाग्छ क्या, सेम भ्यालु लाग्ने भयो, यहाँ नि आर लाग्ने भयो, यहाँ नि आर लाग्ने भयो, यो बुझ्नुपर्छ। अरू केही पनि चाहिँदैन, मैले त अगाडि पनि सिरिजमा के त अरू कुनै फोर्स छैन, एउटा मात्रै जस्तो कि यसरी फोर्स छ है, अरू कुनै पनि फोर्स छैन, अनि यहाँ यसरी फोर्स छ भने पहिला सुरु यहाँ एउटा फोर्स लगाएर अनि यो फोर्सको कारणले डिडक्ट भएर बल्ल यहाँनिर रियाक्सन क्यालकुलेट भएको थियो नि त होइन, अर्को R2। यो केसमा चाहिँ अब कुनै पनि यस्तो एक्सटर्नल फोर्सहरू छैन, त्यही भएर दुवैतिर आर लाग्ने भयो है। अब यस्तो लाग्ने भइसकेपछि यो केसमा हेरौँ, यसको इक्वेसन हामीलाई कम्तीमा नि दुईटा इक्वेसन चाहियो। अघिको केसमा अहिलेको केसमा किन भन्दाखेरि हामीलाई अननोन भनेको सिग्मा 1 सिग्मा 2 हुन्छ नि त, अहिलेको केसमा जम्मा एउटा अननोन सिग्मा थियो अथवा पी थियो भने अहिलेको केसमा हामीलाई दुईटा अननोन छ, हामीलाई दुईटा इक्वेसन चाहियो। दुईटा इक्वेसन हेर्दाखेरि दुईटा इक्वेसन भए पनि एउटै इक्वेसन हो, त्यो P1 = P2 = R हुने रहेछ यो केसमा, फर्स्ट कन्डिसन यो। यसलाई मैले के भन्नु पाएँ, सिग्मा 1 A1 = सिग्मा 2 A2 भन्न पाएँ, यसलाई फर्स्ट इक्वेसन भनौँ, अथवा यसलाई इक्वेसन मानेर गर्दा नि हुन्छ है, सिधै पहिला आर भ्यालु क्यालकुलेट गरेर सिग्मा क्यालकुलेट गर्दा नि हुन्छ, कहिलेकाहीँ सिधै सिग्मा त्यो अघि जुन थियो नि PL/AE मा तिमीहरूले सिग्माको टर्ममा राख्यो भने पनि राख्न मिल्छ भन्न खोजेको, यसलाई इन्टरचेन्जेबली लेख्न मिल्छ भनेर मात्र देखाउन खोजेँ है। इक्वेसन यो एउटै हो, यो एउटा इक्वेसन भयो है। अब अर्को इक्वेसन कसरी निकाल्ने, कम्प्याटिबिलिटी इक्वेसन, यसमा बुझ है गाइस, कम्प्याटिबिलिटी इक्वेसन यसमा कसरी लेख्ने होला त, कसरी लेख्ने होला त यसमा कम्प्याटिबिलिटी भन्दाखेरि यो फर्स्टमा हो, कसैले पनि देखाएको छैन, अब हुनु त एक दुईजनाले नदेखि नै ह्याम्पर भइहाल्छ है।
छैन म्याम। के भयो होला त हौ नेट मेरो दिउँसो यस्तै हुने रहेछ क्या। ब्लर आयो कि अनि त्यहाँनिर बोलेको सुनिरहेको छ त्यो भिडियोमा चाहिँ त्यहाँ के लेख्नु भएको त्यो P1 हो कि R हो कि के हो। P1 = P2 = R। यहाँको फोर्स P1 यहाँको फोर्स P2 हो भने दुईटैतिर R लाग्छ भनेर लेखेँ होइन, लेख ल। अनि त्यसपछि P1 = P2 भनेको σ1 A1 = σ2 A2 रहेछ क्या त्यो भनेको। R भनेको त यो सिरिजमा आउँदाखेरि जहिले पनि यस्तो हुन्छ। सिरिजमा आउँदा जहिले यस्तै हुन्छ टेम्परेचर इफेक्टको कारणले है। टेम्परेचर इफेक्टको कारणले टेम्परेचरको इफेक्ट मात्रै छ भने युजुअली त्यही मात्रै सोध्छ, अरू एक्सियल लोडिङ फेरि त्यहाँ थप्दैन होइन। टेम्परेचरको इफेक्ट छ भने दुवैतिर एउटै रियाक्सन लाग्छ। टेम्परेचर त सेम अमाउन्टमा चेन्ज भएको छ, यो बडीले फेस गर्ने रियाक्सन यसले नै फेस गर्ने रियाक्सन बराबर हुन्छ। अरू कुनै पनि एक्सटर्नल रियाक्सन छैन, अरू कुनै एक्सटर्नल फोर्स छैन नि त यहाँ, खालि एउटै टेम्परेचर फोर्सको कारणले एउटै रियाक्सन दिने भयो क्या। सो यो भनेको P1 P2 भनेकै R भयो। यो बडीको लागि R भनेको P1 मतलब यो बडीको लागि σ1 भनेको थाहा छ हामीलाई, के थाहा छ R/A1 हो। σ2 भनेको R/A2 हो नि त। त्यही भएर σ1 A1 = σ2 A2 लेखेँ है मैले यहाँ। यस्तो हुने भयो। सेकेन्ड स्टेपमा के भयो होला त है। सेकेन्ड स्टेपमा के हुने भयो भने मैले मेटेँ। सेकेन्ड स्टेपमा भने पोसिबल फ्री एक्सपान्सन हेरौँ। यो बडी एक ठाउँमा मात्रै अट्याच थियो भने यसको पोसिबल फ्री एक्सपान्सन कतिले दिन्थ्यो? α1 ΔT L1 ले दिन्थ्यो है बडी 1 को लागि। त्यसै गरी बडी 2 को लागि पनि हेरौँ कस्तो हुन्थ्यो फ्री एक्सपान्सन। α2 ΔT L2 हुन्थ्यो होइन। भनिसकेपछि यो भनेको ΔLT1 को कति हुने रहेछ अथवा ΔLT1 को कति हुने रहेछ α1 ΔT L1। त्यो टेम्परेचर हुन्छ नि चेन्जिङ टेम्परेचर, त्यो त अब मेटलको त्यो जस्तो दुईटा मेटल र सराउन्डिङको चेन्जिङ टेम्परेचर भयो होइन, त्यो चाहिँ एक्सपान्सन त्यो भयो। तर अब त्यो मेटलमा पनि अर्को मेटलले गर्दाखेरि अब जस्तै अब प्रेसर दियो भनेपछि त्यसमा पनि टेम्परेचर बढ्ने चान्सेस हुन्छ नि त। प्रेसर दियो त्यही त भनिरहेको छु। त्यही भएर हामीले कुनै पनि अरू एक्सटर्नल लोडिङहरू कन्सिडर गर्दैनौँ, खालि टेम्परेचर चेन्ज मात्रैको लागि केस हेरेर हो। यो कुनै पनि अरू एक्सटर्नल लोडिङहरू प्रेसरहरू त्यो अब प्रेसर पनि टाइप अफ मतलब तिमीले भन्नु खोजे फोर्स दिएर होइन त कि कस्तो हैन कि त्यो फोर्स अब बाहिरबाट लाग्यो जे होस् हैन। अब टेम्परेचर डेल्टा भइहाल्यो, त्यो डेल्टा चाहिँ कसरी निकाल्ने कि अब जब त्यसमा अर्को यो दुईटा मेम्बर सिरिजमा छ अनि एउटा मेम्बरले अर्को मेम्बरलाई प्रेसर दियो भने त्यहाँ टेम्परेचर अभियसली बढ्छ। फेरि त्यसलाई कन्सिडरै गरिँदैन। त्यो दुईटै बडीमा चाहिँ इक्वल अमाउन्ट अफ टेम्परेचर चेन्ज हुन्छ भनेर अज्युम गरिन्छ है यसमा चाहिँ। यसको जङ्सनमा चाहिँ होइन अब होला त्यहाँनिर अलिक बढी स्ट्रेस जेनेरेट होला। के बुझ्नु पर्यो तिमीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तिमीले जुन डेल्टा टी क्यालकुलेट गर्छौ नि हो, तिमीले सोधेको क्वेसन ठिक हो है। डेल्टा टी क्यालकुलेट गर्छौ त्यो भनेको टी फाइनल माइनस टी इनिसियल हो, यो बुझेको छौ नि। यो फाइनल टेम्परेचर भनेको यो सबै बडी एक पहिला तिमीले सबै रुम टेम्परेचर सर्टेन अमाउन्टले बढायो होला, अनि त्यो मेटल बिचमा द्वन्द्व भयो होला, त्यहाँ बिचमा उसको कुनैको बढ्न खोज्यो होला, टेम्परेचर अलि बढी भयो होला अलि कम भयो होला, तर फाइनली जुन टेम्परेचर उसले लिन्छ नि त्यो टिएफ हो क्या। यो यसमा अलरेडी इन्कर्पोरेट भइसक्यो भनेर बुझ्दा हुन्छ त्यो सेन्सले गर्नुपर्दा। भनेपछि पोसिबल फ्री एक्सपान्सन हुनसक्ने बडी 1 मा यति थियो र डेल्टा LT2 कति हुने भयो α2 डेल्टा टी L2 हुने रहेछ है। तर अब के भयो यहाँ यसलाई के गर्छ, यो त अलरेडी के छ एक थोपो पनि फ्री एक्सपान्सन हुन नसक्ने सिचुएसनमा छ होइन। भनिसकेपछि यसमा R भन्ने जुन त्यो रियाक्सन फोर्स थियो त्यसले चाहिँ के जेनेरेट गर्ने रहेछ, कम्प्रेसिभ इफेक्ट जेनेरेट गर्ने रहेछ। अब यसले यो R भन्ने फोर्सले जेनेरेट गरेको कम्प्रेसिभ इफेक्टले कति जति घटाउनु पर्यो, यति नै अमाउन्टले घटाउनु पर्यो नि यसको एक्सपान्सनलाई। त्यही भएर लेखौँ है नेक्स्ट स्टेपमा कम्प्रेसन ड्यू टु रियाक्सन फोर्स
डेल्टा L1 इज इक्वल टु R L1 बाई A1 E1 त्यसपछि डेल्टा L2 इज इक्वल टु R L2 बाई A2 E2 बुझिरहेछौ अब डायग्राम बनाउने हो भने यस्तो हुने भयो यस्तो थियो भने यस्तो भित्रतिर चाहिँ आयो क्या डटेड भित्रतिर आयो है यो भनेको चाहिँ डेल्टा L1 भयो त्यसै गरी अर्को ठुलो बडीको लागि भित्रतिर चाहिँ ल्यायो यसले डेल्टा L2 यसरी घटाइदिने भइरहेछ अब कम्प्याटिबिलिटी इक्वेसन लेखौँ कम्प्याटिबिलिटी इक्वेसन भनेको के हो नेट चेन्ज इन लेन्थ इक्वल्स 0 खाली भाषामा लेखेँ अगाडि मैले के लेखेँ डेल्टा L नेट इक्वल्स 0 लेखेको थिएँ त्यही नै हो है नेट चेन्ज इन लेन्थ इक्वल्स 0 हुने रहेछ त्यसको अर्थ कति हो समेसन डेल्टा LT माइनस समेसन डेल्टा L जति पनि छन् इज इक्वल टु 0 हुने रहेछ और यसलाई कसरी बुझ्न पाइयो यो सानो रडलाई एक्सपान्ड फ्री एक्सपान्सन भयो त्यो फेरि तर यो रियाक्सन बराबरकै यति कम्प्रेसन भयो फेरि अर्को ठुलो रडलाई फेरि फ्री एक्सपान्सन यति हुन सक्थ्यो तर त्यो रियाक्सनले त्यही अमाउन्टको कम्प्रेसन दियो त्यही भएर इक्वल्स टु 0 हुने भयो अब यहाँनिर इक्वेसनमा हाल्यो है अल्फा 1 डेल्टा T L1 प्लस अल्फा 2 डेल्टा T L2 माइनस R L1 बाई A1 E1 माइनस R L2 बाई A2 E2 इज इक्वल टु 0 यो फर्दर तन्काएर काम छैन है जस अब यसलाई सल्भ दिस टु फाइन्ड R अथवा यहीँनिर सिधै सिग्मा 1 र सिग्मा 2 हाल्दा पनि पाइन्छ है तर त्यसले सल्भ गर्दैन इक्वेसन हाम्रो यो गरेर एन्ड भएको भए त अब त्यो कम्प्याटिबिलिटी इक्वेसनमा y आउँथ्यो अगाडि आएको जस्तै ग्याप भएको भए हो त्यो पनि लेखाउँछु म थोरै लेखाइहाल्छु थोरै मात्रै तिमीहरूले यहीँ लेख्दा पनि हुन्छ नभए सल्भ दिस टु फाइन्ड R एन्ड नेक्स्ट फाइन्ड सिग्मा 1 एन्ड सिग्मा 2 यस्तै हुन्छ युजुअली इक्वेसनहरू चाहिँ सिग्मा 1 भनेको के हो R बाई A1 सिग्मा 2 भनेको R बाई A2 यो त लेख्न सकिहाल्छ है अब ग्याप थियो भने खालि के हुन्थ्यो यो दुईटा घटेर यहाँ ग्याप बराबर चाहिँ पुर्थे यिनीहरूले ग्याप बराबर चाहिँ एक्सपान्सन हुन्थ्यो नि त केस त्यो केस फर्स्ट थियो भने केस सेकेन्ड के हुने भयो यस्तो खाले छ यही अब्जेक्ट छ हामीसँग र यस्तो छ यिल्डिङ अफ सपोर्ट छ भनेको सपोर्ट यिल्ड भएर अन्त्य कता पुगेको छ वाइ डिस्टेन्स छ भने यो बेलामा कम्प्याटिबिलिटी इक्वेसन भनेको समेसन डेल्टा LT माइनस समेसन डेल्टा L इज इक्वल टु ग्याप हुने रहेछ है यो नि लेख बाँकी आफैले सल्भ गर्न सकिहाल्छ यो सेम टु सेम यस्तै नै भ्यालु हुन्छ है म्याम त्यो एउटा कुरा भनिदिनु भयो त्यो चाहिँ अब त्यो ग्याप छ हैन त्यसमा त्यो रियाक्सन लाग्यो हैन हजुरले भन्नु टेम्परेचरले गर्दा अब त्यहाँ चेन्ज इन लेन्थ त थोरै हुन्छ होला नि त फोर्सले भन्दा पनि अब y इक्वल टु मतलब y इक्वल टु PL बाइ AE माइनस अनि अल्फा डेल्टा LT हुन्छ होला नि त हैन नत्र नेगेटिभ के हो फेरि टेम्परेचर चेन्जले गर्दाखेरि त थोरै एक्सपान्ड त हुन्छ होला नि मेबी टेम्परेचर चेन्जले गरेर यो एक्सप्रेसन लेख्नुको अर्थ के हो भाइ थाहा छ तिमीलाई यो एक्सप्रेसन लेख्नुको अर्थ यसले के भन्छ नि फुल्ली यो बडी हैन फुल्ली एक्सपान्ड हुन सक्थ्यो यति धेरै एक्सपान्ड हुन सक्थ्यो हैन तर यहाँ ग्याप छ नि अब बुझ है यो बडी फुल्ली एक्सपान्ड यति हुन सक्थ्यो अर्को बडी फुल्ली एक्सपान्ड यति धेरै हुन सक्थ्यो जस्तै कि मैले अब mm मा भने अहिले एकदम र्यान्डम भ्यालु भने 2 mm एक्सपान्ड हुन सक्थ्यो र यो चाहिँ 5 mm एक्सपान्ड हुन सक्थ्यो यो ग्याप हाम्रो टोटल 3 mm छ रे है 3 mm छ भने अब यो बडी कति mm एक्सपान्ड भयो यो बडी कति mm एक्सपान्ड भयो हामीलाई थाहा हुँदैन अहिले के चाहिँ गर्न सकिन्छ भन्दाखेरि यो बडी फुल्ली 2 mm एक्सपान्ड हुन सक्थ्यो तर यो 2 mm एक्सपान्ड हुँदैन सर्टेन अमाउन्टले एक्सपान्ड भइसकेपछि यहाँनिर रियाक्सन आउँछ त्यही भएर यो फुल फ्री एक्सपान्सन जुन छ नि भन्नाले अब यसको अल्फा 1 डेल्टा T L1 जुन थियो नि यतिमा जति एक्सपान्सन भयो त्यो बाहेक चाहिँ बाँकी चाहिँ रियाक्सनले धान्यो भनेर बुझिन्छ के त्यही भएर तिमीले यो गर्दा र यो गर्दा रियाक्सनको भ्यालु फरक आउँछ
ए रियाक्सन चाहिँ त्यसैले त्यो ब्यालेन्स गर्न लगाएको रियाक्सन चाहिँ त्यसले अघिदेखि त्यही नै भएको हो। यहाँनिर आउने रियाक्सनले चाहिँ के गर्यो, कम्प्लिटली कुनै पनि एक्सपान्सन हुन दिएन, त्यही भएर यो रियाक्सनको भ्यालु ग्रेटर हुन्छ। यहाँ चाहिँ रियाक्सन त अब यहाँसम्म नपुगिन्जेलसम्म त त्यसले रियाक्सन त दिने नै भएन, त्यही भएर यसमा सर्टन फ्री एक्सपान्सन हुन्छ। यसको पनि सर्टन फ्री एक्सपान्सन होला, यसको पनि सर्टन फ्री एक्सपान्सन होला, सर्टन भ्यालु जुन चाहिँ हामीलाई नोन छैन अहिले, यति भ्यालुले दिन्छ भन्ने चाहिँ थाहा छ हामीलाई। अनि अब यहाँबाट आउने रियाक्सन RL1/A1E1 यति बराबरको यति बराबरको एक्सपान्सन बडी 1 ले गर्ने भयो है। यति लेखिसक्यो होला भन्नाले बडी 1 को हुन सक्ने एक्सपान्सन भनेको चाहिँ यति हुने रहेछ, RL1/A1E1। फ्री एक्सपान्सन पुरै यति हुन्थ्यो, तर पुरै त्यति पनि हुन पाएन हैन, सर्टेन अमाउन्ट चाहिँ हुन पायो। त्यही भएर यहाँनिर माइनस यति फोर्सले चाहिँ के गर्यो, सर्टेन अमाउन्ट जति भयो भयो, बाँकी नभएको चाहिँ यति फोर्सले धान्यो भनेर बुझेको के हो। त्यसै गरी अर्कोको लागि पनि डेल्टा एल यति हुन्थ्यो, तर त्यति पुरै पनि एक्सपान्सन हुन पाएन, सर्टेन अमाउन्ट चाहिँ भयो। कति अमाउन्ट भयो भन्दाखेरि यति बराबरको एक्सपान्सन चाहिँ भयो। यहाँ एक्सपान्सन 2 एक्सपान्सन 1 है, र यो एक्सपान्सन 1 र एक्सपान्सन 2 लाई सम गरिदियो, अब टोटल हुन सकेको एक्सपान्सन भनेको त ग्याप बराबर हो नि त हैन, त्यही लेखेको त हो। यसलाई र यसलाई यहाँ एड गरे, माइनस माइनस यहाँनिर छ के, बुझ्यौ। यहाँ रियाक्सनको भ्यालु थोरै आउँछ अघिको केसमा भन्दा। के न्युमेरिकल गरे चाहिँ अझै क्लियर हुन्छ होला। न्युमेरिकल यसको न्युमेरिकल छ मसँग ठ्याक्कै। पहिला मेम्बर्स इन प्यारलल नै गराउँछु, एक्जाममा हतपत सोधेको छैन है, तर आयो भने कसरी गर्ने यस्तो थ्योरी पनि सोध्छ र यसबाट फेरि यसबाट खै थाहा नै हुँदैन कि। अब हेर टिचरहरुमा भर पर्ने कुरा हो, युजुअली त न्युमेरिकल सोध्छ। त्यही त न्युमेरिकल गर्दिन सक्दिन, यस्तो थ्योरी कति सक्छ। मेम्बर्स इन प्यारललको थोरै लेखाउँछु नि है, पछि एक्जाममा आइहाल्यो भने पनि आफै गर्न सकिन्छ कि। यति भइसकेपछि मेम्बर्स इन प्यारललमा छ अरे, यो एउटा मात्रै केस गराएको छ, बुकमा पनि एउटा मात्रै केस रहेछ, मैले त्यही मात्रै हेरेँ। यस्तो खाली बडी छ हैन, यो बडी चाहिँ यस्तो छ है, यो बडी बी हो, यो बडी ए हो। सपोज गर ए र बी बडी चाहिँ कसरी छ भन्दा ग्लुड छ अरे, अथवा के गरिएको छ अरे भन्दाखेरि वेल्डेड गरिएको छ अरे है। अब पहिला इनिशियल लेन्थ यिनीहरूको दुईटैको सेम हुने भयो, एलएल। यो केस मात्रै छ बुकमा, मैले यो केस मात्रै गराएँ है। अनि अब यो बडी ए को अल्फा ए बेग्लै हुने भयो, बडी बी को अल्फा बी बेग्लै हुने भयो है। बडी बी को अल्फा बी बेग्लै हुने भयो। दुईटा सेम मटेरियल नभइसकेपछि अल्फा ए अल्फा बी पनि बेग्लै भयो, इए इबी पनि बेग्लै हुने भयो हैन। यति भइसकेपछि अब हेर, बडी बी टेम्परेचर चेन्ज हुँदाखेरि बडी बी अन्डरगो गर्न सक्ने एक्सपान्सन सर्टन भ्यालु होला, बडी ए अन्डरगो गर्न सक्ने एक्सपान्सन अर्को छुट्टै भ्यालु होला। बडी बी अलिक बढी गर्ला अथवा बडी बी ए भन्दा अलिकति कम एक्सपान्ड गर्ला हैन। यो केमा डिपेन्ड गर्छ भन्दाखेरि अल्फाको भ्यालुमा डिपेन्ड गर्छ। अल्फा बी ग्रेटर देन अल्फा ए भयो भने के बुझिन्छ यसले भन्दाखेरि बडी बीमा चाहिँ टेम्परेचरको इफेक्ट छिटो देखिँदो रहेछ। अल्फा ग्रेटर भ्यालु भन्नुको अर्थ नै के हो, टेम्परेचरको इफेक्ट छिटो देखिनु हो नि त। अब एक्सपान्ड तिमीले टेम्परेचर बढाइरहेछौ भनेदेखि बडी बी को चाहिँ के हुने रहेछ, चेन्ज इन लेन्थ धेरै हुन खोज्ने रहेछ, एकदम धेरै क्यापेसिटी हायर हुने रहेछ। र बडी बी को अब यहाँ त यो बडी बी को लागि हो है। अब बडी ए को चाहिँ के छ, अल्फा ए अलिकति सानो छ, त्यही भएर चेन्ज इन लेन्थ अलिकति कम हुने रहेछ। सपोज अब यसलाई सल्भ गर्नलाई के गर्ने भन्दाखेरि बडी बी यदि फ्री थियो भने हैन, त्यो अन्डरगो गर्न सक्ने एक्सपान्सन भनेको चाहिँ यति हो रे है। अनि बडी ए चाहिँ अन्डरगो गर्न सक्ने एक्सपान्सन, किन मैले यो केसमा के अज्युम गरेको छु रे, अल्फा बी इज ग्रेटर देन अल्फा ए अज्युम गरेको छु है। हेर अब यो अल्फा बडी ए चाहिँ यतिसम्म मात्रै एक्सपान्ड गर्न सक्थ्यो अरे, टेम्परेचर त्यो डेल्टा टी सेम टेम्परेचर चेन्ज हुँदाखेरि दुईटै बडी एकैचोटि डेल्टा टीमा सब्जेक्टेड हुँदाखेरि इट्स अ सिंगल बडी जस्तो एक्ट गर्दाखेरि यस्तो हुन सक्थ्यो भने अब के हुन्छ भन्दाखेरि प्र्याक्टिकली व्हाट इज अब्जर्भड इज द्याट दुईटै बडी सेम अमाउन्टले एक्सपान्सन अन्डरगो गर्छ। कसरी गर्छ अरे भन्दाखेरि दुईटै बडी एकअर्कालाई कम्प्रोमाइज गर्छन् अरे। कम्प्रोमाइज गरेर म यहाँ परसम्म पुग्थेँ भन्छ अर्कोले, अर्कोले म यति मात्रै जान्छु भन्छ, अनि दुवैजनाले कम्प्रोमाइज गरेर लास्टमा फाइनल भ्यालु चाहिँ यतिसम्म आउन सक्छन् अरे क्या।
कुनै बिचमा जति हुन्छ अरे। यो भनेको गाडीलाई इमेजिन गर, कुनै एउटा गुड नसक्ने फुल्ली फङ्सनल भेहिकल्स इमेजिन गर, र अर्को चाहिँ पुरै रोकिएको बिग्रेको भेहिकल इमेजिन गर। फुल्ली फङ्सनल भेहिकलले अगाडि जानु खोज्यो, त्यसले अर्को गाडीलाई तान्दै लगेको जस्तो भयो क्या। त्यो दुइटाको फुल्ली फङ्सनल भेहिकल यत्तिकै गएको भए उसको एक्सेलरेसन सर्टेन हुन्थ्यो भने अब उसले अर्कोलाई ड्र्याग गरिसकेपछि उसको एक्सेलरेसन कम हुने भयो र दुवैजना कम्प्रोमाइज हुने भयो। उसको जिरो एक्सेलरेसन हुन्थ्यो, भेलोसिटी नै जिरो हुन्थ्यो, उसको भेलोसिटी समथिङ हुनसक्थ्यो भने अब कतै मिड रेन्जमा उनीहरूको भेलोसिटी आउने भयो। त्यस्तै सर्टेन मिड के भन्ने एउटा मात्रै हो कि त्यो दुईटा हो मेम्बरहरू हेर्नु। यस्तो यो यसको क्रस सेक्सन इमेजिन गर न। मैले तिमीलाई अस्ति पनि भनेको थिएँ यस्तो खालि बडी भयो भने यस्तो क्रस सेक्सन काटेको हो त्यो। काटेको हो क्या, यसरी हेरेको है। मतलब दुईटा सोचिरहेको थिएँ, काटेको भएर यो ह्यास गरेको हो है। अनि यस्तो छ कम्प्रोमाइज भएर सर्टेन यहाँनिर पुग्छ अरे क्या यो। अब लेखौँ है, यो ए भयो, यसलाई मैले बी भने, यसलाई मैले सी भने, यसलाई मैले डी भने पोजिसनलाई है। अब लेखौँ रड बी when alpha b is greater than alpha a हुँदाखेरि के हुन्छ? rod b's expansion can occur from कहाँदेखिबाट कहाँसम्म हुन्छ? b को a पोइन्टदेखिबाट d पोइन्टसम्म हुनसक्छ। यो a हो, यसलाई a भन्यो भने यहाँ d सम्म हुन सक्ने रहेछ, a देखिबाट d सम्म हुन सक्ने रहेछ। त्यसै गरी but now has been restricted by amount। कति अमाउन्टले रेस्ट्रिक्ट भयो? कति अमाउन्टले रेस्ट्रिक्ट भयो? ए देखि डी सम्म जान सक्थ्यो, तर अहिले सीडी अमाउन्टले रेस्ट्रिक्ट भयो। यति जति चाहिँ अब यसले ट्राभल गर्न पाउँदैन अथवा एक्सपान्ड हुन पाउँदैन। त्यसै गरी अब अर्को रडलाई हेरौँ। रड एज एक्सपान्सन has been, सिधै मैले लेखेँ है, फर्दर त्यो चाहिँ अझै एक्सपान्ड भयो क्या, एक्सपान्डेड बाई कति अमाउन्टले? बीसी अमाउन्टले। यति लेख्यो है। डायग्राम बनायो होला है, मेटेँ मैले। के हुने रहेछ भन्दाखेरि अब हेर, ए अघिको जुन यो बडी थियो नि, यो बडी बी जुन थियो नि, यहाँ बडी ए छ है, यता केही छ है, यहाँ मैले यसलाई काटेर हेरेको है। ए मतलब यहाँ उताकोलाई नहेरेको, यो बडी बी हो, यो बडी ए हो, बडी ए को नै आधालाई मात्रै हेरेर रहेछु। अब यो हेर्दाखेरि बडी बी जान सक्ने यहाँसम्म थियो नि होइन, बडी ए आउन सक्ने जम्मा यहाँसम्म थियो। भनिसकेपछि यो बडी बी र बडी एमा कस्तो कस्तो खाले फोर्सेस लागेको होला? अब स्ट्रेस त जेनेरेट भयो यहाँ, किनभने यहाँ अलरेडी के भइरहेको छ? एक्सपान्सन र सर्टेन, अब यसले दिन सक्ने एक्सपान्सन र यसले दिन सक्ने एक्सपान्सन इट्स अलरेडी बिन कम्प्रोमाइज्ड। फ्री एक्सपान्सन हुन नपाएको देखिन्छ। त्यति देखिन साथ स्ट्रेस जेनेरेट हुन्छ होइन। त्यो स्ट्रेस जेनेरेट हुँदाखेरि यो बडी बीमा कस्तो खाले स्ट्रेस जेनेरेट होला र बडी एमा कस्तो खाले स्ट्रेस जेनेरेट होला भन त? बडी बी यहाँसम्म पुग्न सक्थ्यो, तर यहाँसम्म पुग्न सकेन। त्यही भएर यहाँ कस्तो आउने रहेछ? कम्प्रेसिभ खालको रियाक्सन आउने रहेछ भनेर अज्युम गर्न पाइयो नि त, होइन त? यहाँनिर कम्प्रेसिभ फोर्स जस्तो बराबरको रियाक्सन आउँदो रहेछ, त्यही भएर यो रेस्ट्रिक्ट भयो भनेर मान्न पाइयो। त्यसै गरी यो बडी ए यहाँसम्म मात्र एक्सपान्ड हुन सक्थ्यो, तर यसलाई त अझ तन्काएर यहाँसम्म लग्यो। केले लग्यो भनेर मान्न पाइयो भन्दाखेरि यो इन्टर्नल स्ट्रेस अथवा त्यो त्यहाँसम्म पुग्दाखेरि जुन स्ट्रेस जेनेरेट भयो त्यो स्ट्रेसलाई इन्टर्नल स्ट्रेस भनेर मान्यो भने बडी एमा चाहिँ एक्सपान्सन खाले स्ट्रेस जेनेरेट भएको रहेछ होइन। बडी बीमा चाहिँ जेनेरेट हुने भनेको कम्प्रेसिभ रहेछ। फुल्ली तन्किन सक्ने बडीलाई उसको लिमिट गरियो र फुल्ली तन्किसकेको बडीलाई अझै तान्नियो। त्यही भएर यसमा अझै फर्दर एक्सपान्सन भयो, यसमा कम्प्रेसन हुने रहेछ। बडी एमा यस्तो हुने रहेछ है, पनि बुझ्यो होला फुल्ली। के लेख्यो भन्दाखेरि when अल्फा बी इज ग्रेटर देन अल्फा ए हुँदाखेरि के भनेको थिएँ? हुन सक्ने फ्री एक्सपान्सन चाहिँ बडी बीको थियो, तर त्यो नहुन पाएपछि बी केमा आउँदो रहेछ? कम्प्रेसनमा। कम्प्रेसनमा आउने रहेछ। त्यही भएर कस्तो खाले फोर्स आउने रहेछ यसमा? कम्प्रेसिभ थर्मल स्ट्रेस। लेख है, फिगर अघि फिगर पनि यसो साइडमा बनाइदियो है।
कस्तो थियो यस्तै थियो यहाँनिर आर आएको जस्तो भयो यहाँनिरबाट आरले लगेको जस्तो भयो कम्प्रेसिभ थर्मल स्ट्रेस आयो त्यसै गरी बडी एमा चाहिँ के हुनुभयो एक्सपान्सन भयो फर्दर एक्सपान्सन भयो टेन्सनमा आयो बडी अब टेन्सनमा आयो क्या यो फ्री एक्सपान्सन त भइसकेपछि अझ फर्दर टेन्सनमा आयो अब तान्नियो अझ भनिसकेपछि टेन्साइल थर्मल स्ट्रेस आउने रहेछ अब मलाई भन बडी बी होइन आफ्नै जुन जति तन्क्यो नि त्योभन्दा अगाडि जति तन्केको थियो त्यो तन्किँदाखेरि त्यसमा स्ट्रेस जेनेरेट भयो होला कि नहोला भन त अगाडिको फिगरमा हेर्दाखेरि एदेखिबाट बीसम्म बडी ए आउँदाखेरि एदेखिबाट बीसम्म आउँदाखेरि त्यो बडी एमा थर्मल स्ट्रेस जेनेरेट हुन्छ कि हुँदैन होला भन न हुँदैन त्यही हो कि विशेषता थर्मल स्ट्रेस कुन बेलामा जेनेरेट हुन्छ भने जब रेस्ट्रिक्टेड हुन्छ अथवा अझ बडी तन्किनु पर्ने हुन्छ त्यस्तो केसमा मात्र थर्मल स्ट्रेस आउने हो क्या मैले तिमीलाई फ्री एक्सपान्सनको केस पढाएको थिएँ नि सबसे फर्स्ट डेमा यदि झुन्डाएको छ भने बडी कुनै झुन्डिरहेको छ 1-2 हप्ता अगाडि कुरा हुन लागिसक्यो है झुन्डाइरहेको बडी छ भने यसमा थर्मल स्ट्रेन चाहिँ जेनेरेट हुन्छ तर जबसम्म रेस्ट्रिक्टेड हुँदैन तबसम्म यसमा थर्मल स्ट्रेस चाहिँ जेनेरेट हुँदैन नो स्ट्रेस त्यही भएर बडी बी एदेखिबाट बीसम्म बडी एमा एदेखिबाट बीसम्म त्यसको एक्सपान्सन हुँदाखेरि यहाँ कुनै थर्मल स्ट्रेस जेनेरेट भएको हुँदैन त्यहाँबाट उता एक्सपान्ड हुँदाखेरि मात्रै यहाँ थर्मल स्ट्रेस जेनेरेट भयो त्यसै गरी बडी बी फुल्ली हुनसक्ने यहाँसम्म थियो त्यहाँसम्म हुनै नपाइसकेपछि यसमा त अटोमेटिकली थर्मल स्ट्रेस जेनेरेट हुने भइहाल्यो है यस्तो भएन ए टेन्सनमा आउने टेन्साइल थर्मल स्ट्रेस आउने भयो अब हेरौँ के हुँदो रहेछ अरे भन्दाखेरि पुश अन यो इक्वेसन 1 हो है बी इज इक्वल टु पुल अन ए यस्तो हुने रहेछ यसमा आर लायो यसमा पनि आरले तान्ने रहेछ भनेर मान्न पाइयो है त्यसपछि यसलाई इक्वेसनको टर्ममा लेखौँ सिग्मा बी एबी थर्मल लेख्नु खोजेको हो सिग्मा ए थर्मल घुमी फेरि यस्तो हुने रहेछ यो इक्वेसन फर्स्ट स्ट्रेस बेग्लै हुन्छ तर त्यहाँ आउने त्यो रियाक्सन चाहिँ सेम अज्युम गरेरै अगाडि बढाइन्छ है उति नै अमाउन्टको पुस र पुल फिल भएको हुनाले नै त्यो बडी चाहिँ डिस्प्लेसमेन्ट त्यस्तो एउटा कम्प्रोमाइज डिस्प्लेसमेन्ट पोजिसनमा पुग्यो भनेर मानिन्छ है यहाँ तर स्ट्रेस चाहिँ सेम छैन नि फेरि स्ट्रेस सेम होइन है पुस र पुल मात्रै सेम हो नि यो इक्वेसन 1 भनिसकेपछि अब कम्प्रेसिभ थर्मल स्ट्रेन इन बी कम्प्रेसिभ थर्मल स्ट्रेन इन बी कस्तो हुने भयो इबी भनेर नाम दियो भने यो भनेको कति हुने भयो आफ्नो डायग्राममा हेर्नु सिडी बाई त्यसको लेन्थ सिडी होइन त त्यो जस्तै कि यो ए भयो यसको यहाँनिर यसको यहाँ बी छ अनि यहाँसम्म सी भयो के हो बिग्रियो त्यो डायग्राम हेर डायग्राममा पहिला यस्तो थियो हामीसँग बडी है बी यहाँसम्म पुग्न सक्थ्यो तर कम्प्रोमाइज पोजिसन यहाँ छ दुवैजनाको कम्प्रोमाइज पोजिसन यो यहाँसम्म मात्रै पुग्न सक्थ्यो एबिसिडी भन्यो भने यसले यो एक्सपान्ड यो कन्ट्र्याक्ट हुनुपर्ने अमाउन्ट यति हो नि सिडी त्यही भएर यहाँनिरको कम्प्रेसिभ थर्मल स्ट्रेन इन बी भनेको इबी बाई सिडी हुने रहेछ लिङ्क पनि सिधिनला जस्तो छ है केही देखिरहेको छैन एकदमै धेरै के गरे जस्तो होला हैन तर यो बुझ्न चाहिँ बुझिन्छ है घरमा गएर फेरि एकचोटि हेर्दाखेरि टक्क बुझिहालिन्छ अब यो सिडी भनेको कति हो सिडी भनेको एडी माइनस कति हुने भयो एसी भन्न पाइयो नि बाई एल एडी माइनस एसी बाई एल एसी भनेको यति भयो एडी भनेको यति भयो अब यसलाई अझ कसरी लेखौँ भन्दाखेरि खालि इक्वेसन जेनेरेट गर्नलाई इजी पार्नको लागि यो गरेको है एडी बाई एल माइनस एसी बाई एल अब यो जुन एसी बाई एल छ नि यो कमन स्ट्रेन हो किन दुईटैमा आउने दुईटै तन्केको अमाउन्ट यति हो नि फाइनल पोजिसन यसलाई मैले ई भने है मतलब यो बाई यति अमाउन्ट बाई एलले के दियो अरे ई दिन्छ भनेर मैले माने रे भनेदेखिबाट यो चाहिँ के भयो भन्दाखेरि कमन स्ट्रेन इन बोथ
बडिज इज इक्वल टु एडी बाई एल भनेको के हो? एडी बाई एल भनेको के हो भन त मलाई कसैले? के भन न, अब के आउँछ दिमागमा एडी बाई एल भन्नाले? एडी भन्नाले के आउँछ? त्यो भनेको फ्री एक्सपान्सन हो कि होइन? बडी बी को हुन सक्ने फ्री एक्सपान्सन हो कि होइन एडी भनेको? हो कि होइन? बुझेको त छ नि है सबैजनाले अहिलेसम्म? बडी बी को फ्री एक्सपान्सन हुन सक्ने भनेको ए देखि डी सम्म भनेर मैले अघिदेखि भनिरहेको थिएँ। त्यही भएर एडीमा अब बडी बी को फ्री एक्सपान्सनको भ्यालु हालिदिउँ। फ्री एक्सपान्सनको फर्मुला के थाहा छ हामीलाई? अल्फा बी डेल्टा टी इन्टु एल हो होइन? त्यसलाई डिभाइडेड बाई एल माइनस यो कमन स्ट्रेनलाई मैले ई भनिदिएँ। यो भनेको इबी रहेछ है, यो काट्यो। और इबी इज इक्वल टु कस्तो रहेछ? अल्फा बी डेल्टा टी माइनस ई रहेछ। यो कमन स्ट्रेन हो है, यसलाई इक्वेसन सेकेन्ड भने। त्यसै गरी अब टेन्साइल थर्मल स्ट्रेन इन ए क्यालकुलेट गरौँ। त्यो भनेको कति हुने भयो? यसमा सिडी थियो नि, यसमा बिसी हुने भयो नि। यो जान सक्ने एबीसम्म मात्रै थियो, अझ बढी तन्केको अमाउन्ट बिसी भयो। भनेपछि बिसी बाई एल हुने भयो। दुइटैको लेन्थ एल एल नै छ। बिसी भनेको कति हो? इज इक्वल टु एसी माइनस एबी बाई एल हुने भयो होइन? फेरि यसलाई त्यसै गरौँ। एसी बाई एल भनेको के भयो? कमन स्ट्रेन भयो एसी बाई एल माइनस एबी बाई एल भनेको के हुने भयो? यो बडीको फ्री एक्सपान्सन, हुन सक्ने फ्री एक्सपान्सन। यसलाई के लेखौँ? कमन स्ट्रेन इन बोथ। त्यही भएर इए भनेको कति हुने रहेछ? यो ए हो है। इए भनेको ई माइनस एबी भनेको अल्फा डेल्टा टी, अल्फा 2 हो, अघिको अल्फा बी थियो, ए अल्फा ए भयो होइन? अल्फा ए डेल्टा टी मात्रै हुने भयो। अब यो एलएल काटेको मैले देखाइनँ है, बुझ्यो? यसलाई इक्वेसन थर्ड भने। सिम्पली इक्वेसन बनाएको। अब के गर्छु मैले? इक्वेसन सेकेन्ड र थर्डलाई एड गर्छु मैले। किन एड गर्छु भन्ने कुरा पनि देख्छौ है। यो नम्बर भएर हो कि यस्तो यो एबिसिडी गरेर हो होइन? एक्चुअल नम्बर भएको भए सजिलो चाहिँ हुन्थ्यो है। इए प्लस इबी इज इक्वल टु के हुने रहेछ? त्यो दुइटालाई एड गर। त्यहाँ माइनस ई थियो, यहाँ प्लस ई छ, त्यो दुइटा काट्यो होइन? अल्फा बी थियो अगाडिपट्टि, त्यहाँ अल्फा बी पोजिटिभ थियो होइन? यहाँ अल्फा ए नेगेटिभ छ। अल्फा बी माइनस अल्फा ए डेल्टा टी हुने रहेछ। हेर कस्तो सिम्प्लिफाइड फर्ममा आयो। भनेपछि चाहिँ प्यारललमा हुँदाखेरि यस्तो हुने रहेछ इक्वेसन। अब यसलाई फर्दर युज गर्दाखेरि त्यही नै हो, यही नै हो कम्प्याटिबिलिटी इक्वेसन। अब यो इए भनेको सिग्मा ए बाई एए होइन? प्लस सिग्मा बी बाई इबी पनि हो, अल्फा बी माइनस अल्फा ए डेल्टा टी। थर्ड यसलाई मैले 4 भने है, यसलाई मैले इक्वेसन 5 भने। अब सल्भ गरौँ। सल्भिङ इक्वेसन फर्स्ट एन्ड 5 वी गेट के पाइन्छ? सिग्मा ए र सिग्मा बी पनि पाइन्छ अनि सल्भ हुन्छ। अब तर यो केसमा होइन, सबै इफ सिग्मा ए वाज ग्रेटर देन सिग्मा बी के हुन्थ्यो होला? सिग्मा ए ग्रेटर देन सिग्मा बी हुँदाखेरि के हुन्थ्यो होला? फर्स्ट स्टेटमेन्ट चेन्ज हुँदैन। सिग्मा ए इज इक्वल टु सिग्मा बी एबी केही चेन्ज नहुने भयो है, बुझेको छ नि यो होइन? फर्स्ट इक्वेसन केही चेन्ज नहुने भयो, खालि यो इक्वेसन फाइनल एक्सप्रेसन जुन आउँछ त्यो चेन्ज हुन्छ। कसरी चेन्ज हुन्छ भन्दाखेरि इए प्लस इबी इज इक्वल टु कस्तो हुने रहेछ? अल्फा ए माइनस अल्फा बी मात्रै हुने रहेछ। अल्फा ए माइनस अल्फा बी डेल्टा टी हुने रहेछ। जुन ग्रेटर भ्याल्यु छ त्यो अगाडि आउने रहेछ है। यति मात्रै हो चेन्ज हुने कुरा। ए इफ अल्फा ए इज ग्रेटर देन अल्फा बी, बुझिरहेछ? यसरी सल्भ गर्ने। के होला भाइलाई? कसैलाई कुनै पोइन्टमा कन्फ्युजन छ भन त? गाइस
सल्भिङ फर्स्ट एन्ड पार्टको के भन्नु हजुर त्यो सल्भ गरेर बुझ्नु म्याम सल्भ गरेर बुझेन कुन चाहिँ सल्भ गरेर बुझेन सुन है सबसे फर्स्टमा हामीलाई अननोन के छ सिग्मा ए र सिग्मा बी छ हैन त्यो दुईटा बीचको लागि यो दुईटालाई लेट ए लेट कहाँ धेरै छ र लेट त केही पनि छैन त सबै ठिकै छ त सिग्मा ए र सिग्मा बी पत्ता लगाउनु छ अननोनै दुईटा हो हैन अब यो अननोन दुईटा भइसकेपछि तिमीले कसरी सल्भ गर्छौ भन्दाखेरि p1 = p2 = r भयो सिग्मा ए = सिग्मा बी एबी नै हुने भयो फर्स्ट इक्वेसन त्यो छ है त्यसपछि अब तिमीलाई अर्को इक्वेसन चाहियो सिग्मा ए र सिग्मा बी को टर्ममा त्यो खोज्नको लागि के गर्यो तिमीले स्ट्रेनहरु हेर्दै गयो फर्स्ट बडीमा आउन सक्ने स्ट्रेन भनेको अघि त्यो जुन जियोमेट्रीहरु यताउता गरेर लेख्यौं सेकेन्ड बडीमा आउन सक्ने स्ट्रेन पनि जियोमेट्रीहरु गरेर लेख्यौं त्यो दुईटालाई एड गरिदियौं र यो दुईटाको भ्यालुलाई चाहिँ अब के गर्यौं भनेको स्ट्रेस बाइ स्ट्रेन इज इक्वल टु स्ट्रेन इज इक्वल टु ई हो नि त यंग्स मोडुलस त्यही गरेको यहाँनिर अनि त्यही स्ट्रेसको टर्ममा लेखिदिए अब दुईटा इक्वेसन आयो फर्स्ट इक्वेसन सिग्मा ए प्लस सिग्मा बी एबी थियो इज इक्वल टु के थियो ए सिग्मा ए इज इक्वल टु सिग्मा बी एबी थियो होला हैन यो इक्वेसन र यो इक्वेसनलाई v इक्वेसनलाई सल्भ गर्यो भने टक्क हाम्रो सिग्मा ए र सिग्मा बी आउँछ भन्न खोजेको हो क्या बुझ्यौ अरु सोध त ल अरु के बुझेको छैन भन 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 बुझेको छ सबैजनाले हो गाइस अगाडि बढौं के छ सोध्नु पर्ने नभनेसम्म अगाडि बढ्दिन है भन त खै त अगाडि बढौं कि नबढौं बढौं अगाडि नै बढौं बुझेको छ है यहाँसम्म यो प्याराललको यस्तै अलिकति कस्तो के हो जस्तो हुन्छ सिरिजमा तिमीहरु बानी परिसक्यो त्यही भएर के हो भएन अब फर्स्ट क्लासमा त्यो पनि के हो जस्तो भइरा थियो होला त्यो केस र यो केसको प्याराललमा अलिकति फरक हुने रहेछ नि त नभए त त्यो सिरिज त हेर न औ सबसे अगाडि गरे जस्तै खाली थियो त्यही भएर अब बानी भइसक्यो सबै थोक भनेको ह्याबिचुएट गर्ने हो न्युमेरिकल हेरौँ ल एउटा मात्र न्युमेरिकल गराउँ जस्तो लाग्यो किन भन्दाखेरि दुईटै सिरिजको न्युमेरिकल किन गराउनु हैन एउटा त आफै गरिहाल्छ होमवर्क दियो भने असाइनमेन्ट 6 मैले अस्ति अप्सनल भनेको थिएँ है मैले फेरि चेन्ज गरेँ बरु म डेडलाइन थपिदिन्छु सबैजनाले गर है असाइनमेन्ट 6 पनि ल क्वेशन नम्बर 6 एट रूम टेम्परेचर लेख है एट रूम टेम्परेचर 21 डिग्री सेल्सियस a gap of 0.5 mm exists between the ends of rods as shown in figure मा देखास् त है फिगर below अनि के भनेको छ भन्दै at a later time when temperature is increased by 160 degree Celsius increase by र increase to पनि हेरे एक्जाममा increase by भन्यो भने ओरिजिनलमा अझ प्लस त्यति भ्यालु हुने भयो फाइनल टेम्परेचर increase to भन्यो भने फाइनल भ्यालु नै त्यति हो है सुनिरहेछ नि है सबैजनाले increase by र increase to नै ख्याल गर है determine 1 number the normal stress in aluminum rod सेकेन्डमा के भनेको छ change in length of aluminum rod है लेख्दै गर है क्वेशन
लेख्यो होला है ल डायग्राम हाम्रो कस्तो छ भन्दाखेरि यस्तो छ क्या यो क्वेसन पनि एकचोटि सोधेको छ तर एकदम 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 पहिला 2066 तिर होला तर जो सोध्दैन भन्न मिल्दैन नि त हैन ACD अनि त्यसपछि B यो छ स्टिलको यो छ एल्युमिनियमको है यसको लेन्थ छ 300 mm छ हैन बीचको ग्याप भनेको 0.5 mm छ र यसको लेन्थ पनि फेरि 250 mm दिएको छ अब मलाई भन्नु यसको लागि कम्प्याटिबिलिटी इक्वेसन कस्तो होला क्वेसनकै हो यो AA भनेर एल्युमिनियमको एरिया दिएको छ 1806 mm दुईटा जोड्ने दुईटा घटाउने अनि त्यो के बराबर हुन्छ होला 0.5 डिस्टेन्स एक्ज्याक्टली त्यो के अरे ग्याप चाहे यता होस् त्यो दुईटैले सर्टेन अमाउन्टको कन्ट्रिब्युट गरेर त्यो ग्यापलाई फिल हुने हो नि हैन त्यति गरी चाहिँ बल्ल त स्ट्रेस जेनेरेट हुने हो नभए स्ट्रेस जेनेरेट हुँदैन लजिक त्यही नै हो है ए अनि अल्फा ए इज इक्वल टु 23.9 इन्टु 10 टु द पावर -6 पर डिग्री सेल्सियस छ है त्यसै गरी एएस इज इक्वल टु 774 mm स्क्वायर छ लेख्दै गर है र अल्फा एस इज इक्वल टु 17 मैले यो प्याराललमा भएको वाला क्वेसन भेटिनँ यसो कुनै भेट्यो भने अर्को क्लासमा अथवा अरू कुनै एक्स्ट्रा क्लासहरू बेलामा सिकाउँछु है अथवा म आफै सल्युसन दिन्छु अथवा तिमीलाई होमवर्क दिन्छु अनि गर्न खोज्यो भएन भने सल्युसन लेखेर दिन्छु एकदम डिस्क्रिप्टिभ तरिकाले लेख्छु मैले जे भन्ने हो त्यो ठ्याक्कै कपीमा लेखेर पठाइसकेपछि बुझिहाल्छु तिमीहरूले नि भएन यस्तो छ अब कुरा के हो भन्दाखेरि जस्तै कि एल्युमिनियमको फ्री एक्सपान्सन यताबाट होला फ्री एक्सपान्सन सर्टेन अमाउन्टमा हुन सक्थ्यो हैन तर त्यो हुँदा हुँदै के भयो यहाँनिर यसको स्टिलले पनि यसलाई मिट गर्ने भयो स्टिलको पनि फ्री एक्सपान्सन सर्टेन अमाउन्टमा हुने भयो र त्यो स्टिलले एल्युमिनियम एकअर्कालाई मिट गरिसकेपछि अब रियाक्सन जेनेरेट हुन्छ इक्वल अमाउन्ट अफ रियाक्सन जेनेरेट हुन्छ है मैले भनिसकेँ यहाँ टेम्परेचर बाहेक अरू कुनै एक्सटर्नल लोडिङ छैन त्यही भएर इक्वल अमाउन्ट अफ रियाक्सन जेनेरेट हुने भयो भनिसकेपछि यहाँ अब आउने इक्वेसन के अरे रियाक्सनले चाहिँ के गर्ने काम गर्यो भनेर अज्युम गर्न पाइयो अज्युम होइन एक्चुअली अब त्यही नै त हो अरू कुनै मेकानिजम छैन हामीले अहिलेसम्म त्यसरी डिजाइन गरेको कुराहरू मिलि नै रहेछ भने चाहिँ त्यही नै हो है के गर्न पाइयो भन्दाखेरि त्यो जुन रियाक्सन जेनेरेट हुन्छ त्यसले चाहिँ अब एल्युमिनियमलाई सर्टेन अमाउन्टसम्म पहिला जति एक्सपान्ड भयो जति भएन त्यति चाहिँ के को कारणले भएन अरे भन्दा त्यो रियाक्सनको कारणले भएन भनेर मान्न पाइयो स्टिलको पनि केस त्यही जति एक्सपान्ड हुन सक्यो 0.5 नभरिन्जेल तर अब त्योभन्दा बियोन्ड चाहिँ एक्सपान्ड हुन पाएन किनभने रियाक्सन जेनेरेट भइहाल्यो भनिसकेपछि जति फ्री एक्सपान्सन थियो अल्फा डेल्टा टी एलले जति दिन सक्थ्यो त्यति पुरै दिन पाएन त्यसलाई केले गर्यो अरे रियाक्सनको बाई एईले रेस्ट्रिक्ट गर्थ्यो यतिले रेस्ट्रिक्ट हुने रहेछ अनि यो घटाउँदाखेरि जति आयो यो भनेको चाहिँ एल्युमिनियमको के हुने भयो डिस्प्लेसमेन्ट हुन सकेको डिस्प्लेसमेन्ट त्यसै गरी यो सबै एल्युमिनियमको भ्यालु हाल्ने हो भने त्यसै गरी फेरि यही भ्यालु तर यसमा स्टिलको भ्यालु हाल्ने हो भने त्यो चाहिँ के हुने रहेछ स्टिलको डिस्प्लेसमेन्ट हुने रहेछ कुरो बुझ्यो नि हैन यो लजिक त बुझ्यो होला अघि पनि बुझाएको कुनै एउटा पोइन्टमा बुझ्दैन भने त्यही पोइन्टमा सोध्दाखेरि सबैलाई सजिलो हुन्छ है पछि गएर यो के गर्या कस्तो गर्या भनेर घरमा पनि टाउको दुखाउनु पर्दैन अहिले क्लासमै राम्रोसँग हेर्यो भने अब सल्युसन लेख्न थालौँ है यो लेखिसकेको थियो होला है के हुने रहेछ भन्दाखेरि सल्युसन free expansion occurs only till कहिलेसम्म 0.5 mm gap is filled gap fill हुन्छसम्म मात्रै free expansion isn't हो कि is हो खै यो टिल वाला पनि म बुझ्दिनँ इङ्ग्लिश पनि isn't filled है
त्यसपछि के हुने भयो भने देन के हुने रहेछ एल्युमिनियम गिभ्स सर्टन बुझ्नको लागि लेखेको एक्जाममा यत्रो ल्याङ्ग्वेज लेखिराख्नु पर्दैन है डिस्प्लेसमेन्ट पछि एक्जामको बेला पढ्दाखेरि सजिलो होस् भनेर आउट अफ इट्स फुल क्यापेसिटी भनेको फ्री एक्सपान्सन त्यहाँबाट सर्टन डिस्प्लेसमेन्ट चाहिँ दिने भयो एन्ड स्टिल अल्सो गिभ्स सर्टन डिस्प्लेसमेन्ट के हुने भयो लेस देन इट्स फ्री एक्सपान्सन पोसिबल फ्री एक्सपान्सन जति हुन सक्थ्यो त्योभन्दा थोरै डिस्प्लेसमेन्ट सर्टन दिन चाहिँ दिन्छ तर दुइटैले दिन्छ अब द रिमेनिङ डिस्प्लेसमेन्ट which is restricted as the aluminum and language is so unnecessary guys exam ma language लेखेर नबस्छ अलिकति लेख्दै मात्रै पुग्छ है एल्युमिनियम एन्ड स्टिल हजुर यत्रो लेखेर त जान्छ होला नि टाइम त त्यही त भन्दैछु एक्जाममा ल्याङ्ग्वेज एकदम अनइम्पोर्टेन्ट हो है अलिकति मात्र लेख्ने जस्तै कि पोसिबल फ्री एक्सपान्सन फर एल्युमिनियम भनेर लेखिदिने पोसिबल फ्री एक्सपान्सन फर स्टिल भनेर लेखिदिने रेस्ट्रिक्टेड एक्सपान्सन फर एल्युमिनियम रेस्ट्रिक्टेड एक्सपान्सन फर स्टिल भनेर लेखिदिने त्यो आरवाला टर्म रेस्ट्रिक्टेड हो अल्फावाला टर्म पोसिबल हो अनि सोर्ट कम्प्याटिबिलिटी क्वेसन भनेर लेखिदिने सिद्धिन्छ यो चाहिँ पछि एक्जाममा झुक्यो भनेर मैले सुई लेखाइदिरहेको छु होइन एक्जाममा यसो झुक्यो भने यो ल्याङ्ग्वेज पढ्यो भने याद आउला कि भनेर जबसम्म के अरे एल्युमिनियम र स्टिल कन्ट्याक्टमा आउन साथै के हुन्छ अरे अब रिमेनिङ डिस्प्लेसमेन्ट चाहिँ अब रेस्ट्रिक्ट हुन थाल्छ अरे होइन अनि क्यान बी अज्युम्ड अब यसलाई के अज्युम गर्न मिल्यो अज्युम होइन हुने नै त्यही हो है अज्युम टु बी खालि कस्तो भन्दाखेरि त्यहाँ रेस्ट्रिक्ट भयो तर त्यो रेस्ट्रिक्ट भयो किन भयो भन्दाखेरि त्यहाँनिर इन्टर्नल फोर्सको कारणले रेस्ट्रिक्ट भयो भनेर एउटा रिजन दिएको हो क्या फ्याक्टमा हेर्दाखेरि त लाइफमा त रेस्ट्रिक्ट हुन्छ नि त्यहाँनिर गएर होइन अनि त्यो किन हुन्छ भन्दाखेरि इन्टर्नल फोर्सको कारणले भनेर रिजन दिएको हो क्या अज्युम टु बी रेस्ट्रिक्टेड यो लेट सेट होइन एक्चुअली नै त्यस्तै नै भएको हो भनेर भनौँ न बाई रियाक्सन फोर्स आर भन्ने भयो पी भने नि भयो मैले यहाँ पी भनेर रहेछु कपीमा है एक्टिङ इक्वल एन्ड अब दुइटामा अपोजिट लाग्ने भयो अपोजिट साइडमा छ अहिले अन एल्युमिनियम एन्ड स्टिल भनेर फेरि एउटाले कन्ट्र्याक्ट गरेर अर्कोले एक्सपान्ड गर्ने होइन नि दुइटैले कन्ट्र्याक्ट गर्ने हो खालि डिरेक्सन चाहिँ अपोजिट हुन्छ भनेको तिनीहरू दुईजना अपोजिट फेसिङ भएको हुनाले है र यस्तो भइसकेपछि अब यति लेखेँ अब के लेख्यो भन्दाखेरि एक्जाममा चाहिँ के लेख्ने भन्दाखेरि अब एक्जामको सुरु हुन्छ है पोसिबल फ्री एक्सपान्सन on aluminum is equal to alpha delta T L of aluminum है अनि त्यसै गरी पोसिबल यही भ्यालु हाले नि भयो नहाले नि भयो मैले पछाडि गएर हालेर रहेछु एक्सपान्सन अन स्टिल इज इक्वल टु अल्फा डेल्टा टी इन्टु एल स्टिल भयो होइन अब यति लेखेर अलिकति सानो एउटा चाहिँ यस्तो के लेख्दा भने चाहिँ नाउ फ्री एक्सपान्सन हेज बिन रिस्ट्रिक्टेड बाई रियाक्सन आर भनेर अथवा पी भनेर लेखिदिने होइन यो चाहिँ क्या यो वालालाई हल्का मिलाएर लेखिदिने यतिलाई लेखिदिने यहाँ यसपछि अनि त्यसपछि के हो अरे रेस्ट्रिक्टेड डिस्प्लेसमेन्ट रेस्ट्रिक्टेड एक्सपान्सन अन एल्युमिनियम कति हुने भयो PL by AE of aluminium त्यसै गरी रेस्ट्रिक्टेड एक्सपान्सन अन स्टिल भनेको PL by AE of स्टिल है अब फाइनल्ली कम्प्याटिबिलिटी इक्वेसन लेख्दियो कम्प्याटिबिलिटी इक्वेसन
कम्पेटिबिलिटी इक्वेसन के भयो डेल्टा एल नेट इज इक्वल टु ग्याप बराबर हुने भयो हैन और अल्फा यसलाई यसले रेस्ट्रिक्ट गर्यो यसलाई यसले रेस्ट्रिक्ट गर्यो नि त हैन त्यही भएर अल्फा डेल्टा टी एल अफ एल्युमिनियम प्लस गरेर यहाँ लेख्दा नि हो मैले चाहिँ कपीमा यो र यो माइनस गरेर चाहिँ फरक पर्दैन है अल्फा डेल्टा टी एल अफ स्टिल माइनस पिएल बाई एई त्यो रेस्ट्रिक्टेड एक्सपान्सन हो माइनस गर्नु पर्यो माइनस पिएल बाई एई अब स्टिलको भ्यालुहरू हाल्ने इज इक्वल टु ग्याप छ 0.05 कि 5 छ 0.5 छ 0.5 यस्तो छ अब भ्यालुहरू हाल ठ्याक्कै एन्सर आइहाल्छ केही बिग डिल छैन यसमा और भ्यालु मेरो छ लेख्दै जाऊ 17.3 into 10 to the power minus 6 into 160 minus 21 into 250 plus 23.9 into 10 to the power minus 6 into unit coherent हुनु पर्यो है 160 minus 21 into 300 मैले केमा हालेको रहेछु एमएम मा हालेको छु किनभने यो एमएम मा लेखेको छु है माइनस p into 250 upon 774 into 190 into 10 to the power 3 minus p into हाम्रो गिगा पास्कलमा दिएको छ है युनिट कन्भर्जन थाहा छँदैछ होला न्युटन पर एमएम स्क्वायरमा हुने हो भने 1 GPa इज इक्वल टु के भनेको थियो 1 किलो न्युटन पर एमएम स्क्वायर हुन्छ भनेको थियो त्यो भनेको 1000 न्युटन पर एमएम स्क्वायर त्यही भएर मैले 190 न्युटन पर एमएम स्क्वायरमा राखेको छु है यहाँ त्यसै गरी p इन्टु 300 डिभाइडेड बाई 1806 इन्टु 72 into 10 to the power 3 is equal to gap छ 0.5 यसलाई सल्भ गर्यो भने कस्तो आउने रहेछ p is equal to 273,964.22 न्युटन यसलाई किलो न्युटनको टर्ममा लेख्नु पर्दाखेरि 273.964 किलो न्युटन लेख्न पाइयो पी आयो हामीलाई क्वेसनले के खोज भनेको छ स्ट्रेस खोज भनेको छ है एल्युमिनियममा स्ट्रेस पनि निकाल्न सक्यो है अब कुनै पोइन्टमा के कन्फ्युजन छ भने सोधिहाल है कहाँ कता क्याल्कुलेट गरेको थिएँ मैले ल अब फर्स्टमा के सोधेको छ नर्मल स्ट्रेस इन एएल रड भनौँ है इज इक्वल टु के हुने हो यसलाई नाम दिए सिग्मा ए है पी बाई एरिया अफ एल्युमिनियम इज इक्वल टु 273,964.22 डिभाइडेड बाई एरिया एमएम स्क्वायरमा कति छ 1806 इज इक्वल टु यो भ्यालु आउँछ हाम्रो 151.69 न्युटन पर एमएम स्क्वायर यति आयो है एक्जाममा युजुअली सोध्ने क्वेसन भनेको त अझ यो हजुर न्युटनमै आउँछ यहाँ हेर न यहाँ एरिया एमएममा यत्रो ठुलोले घट्छ अनि यो न्युटन पर एमएम स्क्वायर छ न्युटन पर एमएम स्क्वायरमै छ सिग्मा ए हो यो जी होइन सिग्मा हो त्यसै गरी सेकेन्डमा हामीलाई के खोज भनेको छ सेकेन्ड चेन्ज इन लेंथ of aluminium कति हुने भयो यो भनेको डेल्टा एल ए हुने हो किन यो भनेको के हो भन्दाखेरि अल्फा डेल्टा टी इन्टु एल अफ एल्युमिनियम टोटल फ्री एक्सपान्सन यति हुन सक्थ्यो तर त्यसलाई केले रेस्ट्रिक्ट गरेछ पिएल बाई एई अफ एल्युमिनियमले रेस्ट्रिक्ट गरेको छ त्यही भएर टोटल चेन्ज इन लेंथ भनेको यति मात्रै हुने भयो अहिले भर्खरै हामीले उतापट्टि त्यो ई क्याल्कुलेट गरेको जस्तै भयो क्या यो प्यारालोमा क्याल्कुलेट गरेको थियौँ नि जहाँ क्याल्कुलेट गरे नि हुने कुरा एउटै हो अब यो पनि फर्मुला हाल्दा थिएँ त्यही भएर यो अगाडि क्याल्कुलेट गरेको सजिलो है अघि के अरे त्यो पोसिबल फ्री एक्सपान्सन भनेर यहाँ क्याल्कुलेट गर्दा भयो मैले कति सजिलो हुन्थ्यो है यस्तै अब एक्जाममा गर्दा चाहिँ त्यसरी गर नभए अब यो भ्यालुहरू हाल्दाखेरि 23.9 into 10 to the power minus 6 into 160 minus 21 into length कति छ 300 minus
कति आउँछ हिसाब गर 151.69 डिभाइडेड बाई इन्टु 300 है डिभाइडेड बाई 72 इन्टु 10⁻³ यो गर्नु पाएँ नि मैले डाइरेक्टली सिग्मा हालेको है यो p/a सिग्मा हालेको छु है मैले डाइरेक्टली यहाँ इज इक्वल टु यो गर्दाखेरि चाहिँ कति आयो भन्दाखेरि 0.364 mm आउने रहेछ यही हो एन्सर यो र यो जहिले पनि लास्टमा यस्तो बक्साची लगाइदियो सिग्मा ए इज इक्वल टु अथवा स्मल ए 151.69 न्युटन पर mm स्क्वायर लेख बरु एकचोटि फेरि अनि यसरी बक्सा लगाइदियो अनि यहाँ पनि बक्साची लगाइदियो है यस्तो हुने रहेछ ल न्युमेरिकल अगाडिको पार्टबाट सिद्धि भयो अलमोस्ट अब हामी के गर्छौं रिलेसनशिप बिट्विन सबै कन्स्टेन्ट्सहरुको रिलेसनशिप हेर्न खोज्दैछौं त्यो भन्दा अगाडि अलिकति फेरि एउटा अर्कै बेस इस्टाब्लिश गर्नुपर्ने छ हामीले है मतलब अहिलेसम्म हामीले त खाली एउटा डाइमेन्सन एउटा डिरेक्सनतिरको मात्रै सिग्मालाई एनालाइज गरेर थियौं हैन सिग्मा एक्स अथवा सिग्मा वाई भनौं एउटा डिरेक्सनतिरकोलाई मात्रै एनालाइज गरेर थियौं अब डिफ्रेन्ट हुँदाखेरि ई कसरी चेन्ज हुन्छ यो ई को भ्यालु मतलब स्ट्रेनको भ्यालु कसरी चेन्ज हुने रहेछ सिग्मा एक्स सिग्मा वाई र सिग्मा जेड तीनटै लाग्दाखेरि र टाउहरु लाग्दाखेरि कसरी चेन्ज हुने रहेछ हेर्छौं है एकदम सजिलो छ त्यो केही बिग डिल छैन है मेटे मैले यो लेखेर सक्यो है फर्स्ट कन्डिसन के हेर्छौं भन्दाखेरि मल्टी एक्सियल लोडिङ कति हो यो एक्स नम्बर हैन अथवा एन्ड जेनरलाइज्ड हुक्स ल यो हेर्दैछौँ है यसलाई क्याल्कुलेट गर्नलाई नाम अलरेडी थाहा छ हामीलाई के भनेको छ मल्टी एक्सियल लोडिङ एक्सियल फोर्सहरु कतिवटा छ रे धेरै छ मल्टीवटा छ डिफ्रेन्ट डिरेक्सनमा आएको छ सपोज गरौँ कन्सिडर अ स्ट्रक्चर के भन्छ यो स्ट्रक्चर भन्दाखेरि सब्जेक्टेड टु नर्मल स्ट्रेसेस ओन्ली र यो केसमा नर्मल स्ट्रेसेस के भन्दाखेरि सिग्मा एक्स कमा सिग्मा वाई एन्ड सिग्मा जेड भन्ने स्ट्रेस लागेको छ रे त्यो बडीमा सच लोडिङ कन्डिसन इज कल्ड मल्टी एक्सियल लोडिङ यो केसमा अब हामीले के हेर्न खोज्दैछौँ यी भ्यालुहरु कस्तो हुँदो रहेछ भनेर हेर्दैछौँ है सिग्मा र यी बीचको रिलेसन कस्तो हुने रहेछ सिग्मा एक्स प्रोपोर्सनल टु ई एक्स त यो त जहिले भ्यालिड हो हैन तर ई एक्स भन्ने टर्म खाली सिग्माले मात्र दिन सक्छ कि अरु केही कुराहरु पनि एड हुन्छ कि कस्तो हुने रहेछ हेर्नुपर्छ है किनभने हामीलाई अलरेडी थाहा छ एकतिर स्ट्रेस लागेको छ अथवा एक्सटर्नल फोर्स लागेको छ भने त्यो डिरेक्सनमा लेंथ चेन्ज हुँदाखेरि अर्को कुनै डिरेक्सनमा पनि लेंथ चेन्ज हुन्छ केले भन्छ त्यो पोइजन्स रेशियोले भन्थ्यो नि त अब यो कसरी प्लेमा आउँछ भन्ने कुरा चाहिँ यसमा हेर्छौं के हामी फेरि यो त अलि के घाँस आको छ पुरै घाँस नेट एकछिनमा क्लियर आउँछ एकैछिनमा त्यसपछि फेरि जान्छ ला यो लेख्दै छौ है मैले त अघिदेखि लेख्ने भएको छु त्यो न्युमेरिकल त गरे हल्का लगाएर त्यस्तै यो बुकमा चाहिँ छ छन चाहिँ हैन तर बुकमा फेरि एकदमै अलि गजाङगुजुङ तरिकाले धेरै कुराहरु गराए हुन्छ हैन त्यही भएर मैले बुकमा हेर्दा नि हुन्छ नभए अनि बुक सँगसँगै हेर अनि मेरो कुरालाई नि हेर अनि त्यसपछि नबुझेको कुरालाई बुझिन्छ कि बुकको पेज नम्बर हैन बुकको पेज नम्बर मल्टी एक्सियल लोडिङ एन्ड जेनरलाइज्ड हुक ल पेज नम्बर 294 मा छ हेर त डार्क मार्करमा इन्के छैन ल म डार्क मार्कर युज गरि हेर्छु ल ओ माय गॉड रुक है अब यस्तो छ मल्टी एक्सियल लोडिङ भनेको मैले यहाँ डेफिनेसन लेखे है सबसे फर्स्टमा त्यसपछि म डायग्राम बनाउँछु एउटा यति लेख न डायग्राम बनाऊ है यति लेख्यो कसैले
लेखे म्याम भने भरा ए सो स्याड टु हियर द्याट। अब चाहिँ बुझ्न खोज है, एकदम सजिलो छ यो, बुझ्यो भने एकदम सजिलो छ, फेरि बुझेन भने यस्तो कम्प्लिकेटेड इक्वेसन जस्तो फिल हुन्छ। एक्चुअलीमा एकदम सिम्पल इक्वेसन छ क्या त्यो, यस्तो खाले छ। मैले अब यहाँ मैले 3D हेर्दैछु, जताततैबाट इफेक्ट हेर्दैछु, एउटा क्युबिकल एरिया लिउँ है, पुरै एउटा स्ट्रक्चर, जस्तै कि यो स्ट्रक्चर भयो नि, यो बिम भयो नि होइन, यो बिमको पनि मैले एउटा सर्टेन एउटा कुनै पार्टको क्युबिकल पार्टलाई मात्रै हेर्दैछु है अहिले मैले, क्युबिकल एलिमेन्टलाई हेर्दैछु। नेटले नै है कस्तो दुःख दिएको के, यहाँ सिग्मा वाइ लागेको छ अरे है, यसरी यतातिरबाट सिग्मा एक्स लागेको छ अरे, यो एक्स एक्सिस हो, यो ओरिजिन हो, यो वाइ जेड एक्सिस र यो वाइ एक्सिस है, यस्तो भइसकेपछि यतातिर लागेकोलाई सिग्मा एक्स भने, यो मात्रले पनि देखिँदैछ जस्तो लाग्दैन, र यतातिर लाग्नुलाई के भने सिग्मा जेड भने है, यस्तो छ अरे भनेदेखि अब मैले के गर्छु, कन्सिडर अ स्मल, ठुल्ठुलो लेख्छु नि त यसैले है, क्युब अफ डाइमेन्सनसँग सरोकार छैन अहिले, छोड्नु। बुकमा चाहिँ युनिट डाइमेन्सनको दिएको छ होइन, तर यसलाई चाहिँ युनिट डाइमेन्सन नभए पनि सल्भ गर्न सकिन्छ क्या। फेरि पछि तिमीहरूले युनिट डाइमेन्सनको लागि पढाएको थियो, अरूको लागि के हुन्छ भनेर क्वेसन नउठोस् भनेर यसलाई मैले युनिट डाइमेन्सन मानिनँ है, जे माने पनि हुन्छ। इन सच लोडिङ, कस्तो खाले लोडिङले यसलाई के भन्छ, के खालको लोडिङहरू हो भन त, खोइ त कस्तो खालको लोडिङ कन्डिसन हो रे यो, मल्टी एक्सियल, इट विल फर्म अ रेक्टेंगुलर प्यारालेलोपिपेड भन्छ कि पाइप भन्छ कि थाहा छैन है, मलाई प्रोनाउन्सिएसन हेरेको छैन। क्युब छ होइन, अब यो सबैतिरबाट तानिएको छ क्या, सर्टेन अमाउन्टले एक्स एक्सिसतिर पनि तानिरहेछ, वाइ एक्सिसतिर पनि तानिरहेछ, जेड एक्सिसतिर पनि तानिरहेछ। अब होइन जस्तै कि एक्स एक्सिसमा आउने स्ट्रेस एक खाले छ, वाइ एक्सिसमा आउने खाले स्ट्रेस अर्को खाले, र जेड एक्सिसमा अर्को खाले छ। यो बडी होमोजिनियस र आइसोटोपिक नै मान्नुपर्छ है, यो नहुन साथ हाम्रो यो एजम्पसन एकदमै, मतलब यो नहुन साथै स्ट्रेस डिस्ट्रिब्युसनै फरक हुन्छ, जुन मैले अगाडिको क्लासमा डिस्कस गरेको थिएँ है। अब यस्तो भइसकेपछि हेर, एक्स डिरेक्सनतिर तान्दाखेरि वाइ र जेड डिरेक्सनतिर सर्टेन अमाउन्टले कन्ट्र्याक्ट हुन्छ होइन, त्यसै गरी वाइ डिरेक्सनतिर तान्दाखेरि एक्स र जेड डिरेक्सनतिर सर्टेन अमाउन्टले कन्ट्र्याक्ट हुन्छ। कुन डिरेक्सनतिर कति पुल भयो हामीलाई थाहा छैन, किनभने सिग्मा एक्स सिग्मा वाइ सिग्मा जेडको भ्यालु फरक छ है, कुन डिरेक्सनतिर कति पुल भयो थाहा छैन, तर जति पुल भए पनि घुमिफिरी यो के हुन्छ भन्दाखेरि चेन्ज इन भल्युम, सर्टेन चेन्ज इन भल्युम हुन्छ है। जस्तो कि हाम्रो पहिलाको क्युब यस्तो थियो भनेदेखिबाट अब यस्तो हुने भयो क्या, यस्तो क्युब थियो भने यस्तो हुने भयो। अब कतितिर अलिक बढी तान्ने होला, कतितिर थोरै तान्ने होला, कतितिर बढी खुम्च्यो होला, त्यस्तो गरेर कुनै एउटा सेप बन्यो, त्यसलाई मैले रेक्टेंगुलर प्यारालेलो पाइप भने है, पिपेड पाइप के भन्छ थाहा छैन। अब हामीलाई अब यो एलिमेन्टमा स्ट्रेस लगाइसकेपछि त्यहाँनिर आउने इफेक्ट्सहरू हेर्नु छ है, हामीलाई स्ट्रेसले कस्तो खाले इफेक्ट दिने रहेछ, कस्तो खाले स्ट्रेनहरू जेनेरेट गर्ने रहेछ हेर्दैछौँ। स्टेपमा बुझ है गाइस, जहाँनिर बुझिँदैन टक्क सोधिहाल, ताकि मलाई पनि सजिलो हुन्छ, तिमीहरूलाई पनि सजिलो हुन्छ। के गरौँ भन्दाखेरि we consider the effects of each stresses on the element। त्यो एलिमेन्टमा हरेक स्ट्रेसको इफेक्ट चाहिँ हेर्न गइरहेको छौँ। पहिला सुरु सिग्मा एक्सको इफेक्ट हेरौँ। फर्स्टमा इफेक्ट अफ सिग्मा एक्स, सिग्मा एक्सले के दिन्छ, एक्स डिरेक्सनतिरै स्ट्रेन दिन्छ नि, एउटा डाइरेक्ट स्ट्रेन, डाइरेक्ट स्ट्रेसको लागि डाइरेक्ट स्ट्रेन दिन्छ, जुन चाहिँ केले कनेक्टेड हुन्छ, यङ्स मोडुलसले कनेक्टेड हुन्छ, यो त थाहा छ नि। नर्मल स्ट्रेसलाई नर्मल स्ट्रेनले कसरी कनेक्ट गर्छ, यङ्स मोडुलस
हुक्स लले कनेक्ट गर्छ है। त्यति भइसकेपछि स्ट्रेन अलोङ एक्स एक्सिस EX इज इक्वल टु कस्तो हुने रहेछ रे सिग्मा एक्स बाई ई भन्न पाइयो? यो पाइयो कि पाएन भन त? किन रे भन्दाखेरि सिग्मा एक्स इज डाइरेक्टली प्रोपोर्सनल टु EX हुक्स ल सिग्मा एक्स इज इक्वल टु E इन्टु EX हो। त्यही भएर यो EX भनेको चाहिँ सिग्मा एक्स बाई ई हुने भयो। यो बुझेको छ है? होला त कोही बोल्दैन होला भनेर माने है मैले। त्यसै गरी अब त्यो इफेक्ट अफ सिग्मा एक्स त एक्स डिरेक्सनतिर त यो हुने भयो। अब वाइ डिरेक्सनतिर कस्तो हुन्छ? यङ्स मोडुलस के अरे हाम्रो पोइजन्स रेसियोले के दिन्छ? पोइजन्स रेसियोले वाइ र जेड डिरेक्सनतिर कस्तो खाले चेन्जेस आउँछ कुनै अर्को एउटा डिरेक्सनमा फोर्स लागेको छ भन्ने कुरा दिन्छ हैन त पोइजन्स रेसियोले। भनिसकेपछि अब लेख्नु स्ट्रेन अलोङ वाइ एक्सिस कस्तो हुने भयो? EY इज इक्वल टु कस्तो हुने भयो भन त मलाई? पोइजन्स रेसियो इन्टु EX हो कि हैन? नेगेटिभली इन्डिकेट गर्ने भयो किनभने यतापट्टि तन्किँदाखेरि अहिले हाम्रो सबै तन्केको फोर्सेस हेरिरहेको छौँ त्यतातिर के हुने भयो? डिक्रिज इन लेन्थ हुने भयो नेगेटिभ लेख्ने भयौँ। सुनिरह है के अरे पोइजन्स रेसियो गराउनु अगाडि मैले के भनेको थिएँ अरे ल्याटरल स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु लङ्गिट्युडनल स्ट्रेन भनेर पढाएको थिएँ। ल्याटरल स्ट्रेन इज डाइरेक्टली प्रोपोर्सनल टु लङ्गिट्युडनल स्ट्रेन भनेको थिएँ नि। अनि यो ल्याटरल स्ट्रेन इज इक्वल टु पोइजन्स रेसियो इन्टु लङ्गिट्युडनल स्ट्रेन भनेको थिएँ मैले। यो केसमा लङ्गिट्युडनल एक्स डिरेक्सनतिर हेर्दैछौँ त्यही भएर एक्स डिरेक्सनतिरको EX भनेको लङ्गिट्युडनल हुने भयो। अब वाइ र जेड डिरेक्सन भनेको ल्याटरल हुने भयो। एउटा बडीको लागि जुनसुकै डिरेक्सनमा पनि एउटै पोइजन्स रेसियोको भ्याल्यु हुन्छ किनभने यो आइसोट्रोपिक हो। त्यही भएर यो अजुम गर्नु जरुरी छ। वाइ डिरेक्सनतिर पनि म्यू नै हुने भयो जेड डिरेक्सनतिर पनि न्यू हो कि न्यू नै हुने भयो आइसोट्रोपिक बडी भएको हुनाले। त्यही भएर के भन्ने भयो अरे भन्दाखेरि EY इज इक्वल टु पोइजन्स रेसियो इन्टु EX। यसमा कसैलाई केही आपत्ति छैन होला? छ भने भन है फेरि भनिदिन्छु म अघि भनेको कुरा। यो बुझेको छौ होइन? अहिले मैले के गर्दैछु इन्डिभिजुअल इफेक्ट हेर्दैछु। त्यहाँनिर एक्स डिरेक्सनतिर पनि फोर्स लागेको छ वाइ डिरेक्सनतिर पनि फोर्स लागेको छ र जेड डिरेक्सनतिर पनि फोर्स लागेको छ र एक्स डिरेक्सनतिर पनि स्ट्रेस आएको छ वाइ डिरेक्सनतिर पनि स्ट्रेस आएको छ जेड डिरेक्सनतिर पनि स्ट्रेस आएको छ है। अब म एउटा एक्स डिरेक्सनतिरको मात्रै स्ट्रेसलाई हेर्दैछु। यो स्ट्रेसको कारणले यो बडीमा कस्तो इफेक्ट पर्यो होला हेर्दैछु। कस्तो इफेक्ट पर्ला त? एउटा इफेक्ट त डाइरेक्ट इफेक्ट जतातिर तान्यो त्यतातिर लेन्थ बढ्ने त्यो यसले दिने भयो स्ट्रेनले बुझिरहेछ नि एक्स एक्सिसतिरकै। अर्को जतातिर तान्यो त्यतातिर लेन्थ त बढ्यो होइन तर अर्को कुनै डिरेक्सनतिर त लेन्थ घटेछ नि। जस्तै कि हेर न यहाँ यो एक्सिसतिर लेन्थ बढ्यो नि होइन तानेर तर अब यतातिरको डाइमेन्सन त घट्यो नि भनेपछि यो त वाइ हो अहिलेको केसमा वाइतिरको घट्यो। अब तिमी भोल्युममा हेर्ने भने उता जेडतिरको पनि अलिकति घटेको होला। त्यो चाहिँ केले दिन्छ अरे पोइजन्स रेसियोले। कपीको पाना पल्टाएर हेर पोइजन्स रेसियोमा मैले के भनेको थिएँ पोइजन्स रेसियो कसरी इन्क्लुड गरेको थिएँ भन्दाखेरि ल्याटरल स्ट्रेन इज डाइरेक्टली प्रोपोर्सनल टु लङ्गिट्युडनल स्ट्रेन भनेर सुरु गरेको थिएँ। अहिलेको केसमा जतातिर फोर्स लागेको छ त्यताको डिरेक्सनलाई लङ्गिट्युडनल माने मैले। अहिले लङ्गिट्युडनल भनेको एक्स भनिसकेपछि ल्याटरल भनेको वाइ र जेड हुने रहेछ। सो EY इज प्रोपोर्सनल टु EX हुने रहेछ। EY इज इक्वल टु यसलाई के राख्न पाइयो म्यू भन्ने कुरा राख्न पाइयो इन्टु EX। यो न्यू भनेको के हो अरे पोइजन्स रेसियो हो। न्यू भन्ने कुरा केले दिन्छ अरे पोइजन्स रेसियोले दिन्छ। यो न्यू किन यहाँ नेगेटिभ राखेको रिजन के अरे हामीले के एक्सपान्सनलाई कन्सिडर गरिरहेको छौँ भने वाइ डिरेक्सनतिर चाहिँ एक्स डिरेक्सनतिर एक्सपान्सन हुँदा वाइ डिरेक्सनतिर कन्ट्र्याक्सन हुने भयो एन्ड भाइस वर्सा है त बुझ्यौ? यो सिम्पली डेफिनेसन लेखेको हजुर बुझ्यो भनेको। ए ल नाइस। अब फेरि स्ट्रेन अलोङ जेड कस्तो हुने भयो भन त मलाई कसैले? कस्तो होला स्ट्रेन अलोङ जेड कस्तो होला भन न
कम अन गाइस, अहिले भर्खर अलिकति हिन्ट पनि दिएको थिएँ मैले। यहाँ EX त हुने रहेछ थाहा पाइहाल्यो, किनभने अहिले तिमीलाई वाइतिर फोर्स लागेको छैन भनेर मानिरहेको छौ, मतलब तिमीले अहिले एक्सतिर मात्रै लागेको स्ट्रेसलाई कन्सिडर गरिरहेको छौ होइन। EX त आउने रहेछ थाहा पायो। अब यहाँ के हुन्छ? पोइजन रेसिडुला यही नै हुन्छ के, त्यही त आइसोट्रोपिक अहिले भर्खर भनिनँ मैले। Z डिरेक्सनतिर पनि र Y डिरेक्सनतिर पनि के हुने रहेछ, सेम खाले के हुन्छ त्यसले, सेम खाले प्रपर्टी देखाउने रहेछ भनेदेखिबाट न्यू पनि त्यस्तै खाले एउटा प्रपर्टी हो, बडीको प्रपर्टी हो। आइसोट्रोपिक बडीले न्यूको भ्यालु सेम नै देखाउँछ, सेम हुने रहेछ यो दुइटाको भ्यालु। अब सिग्मा एक्स डिरेक्सनतिर लाग्ने जति लोडहरूलाई त हामीले कन्सिडर गर्यौँ। अब वाइ डिरेक्सनतिर लाग्ने लोडको कारणले आउने स्ट्रेसले कस्तो खाले इफेक्ट देखाउँदो रहेछ त्यसलाई हेरौँ है। त्यसै गरी लेख। अब 2 नम्बरमा के हेरौँ, इफेक्ट अफ सिग्मा वाइ होइन त। अब स्ट्रेन अलोङ वाइ एक्सिस कस्तो हुन्छ, यो त डाइरेक्ट भयो नि अहिलेको लागि, EY लेखेको छु है मैले। यो त डाइरेक्ट सिग्मा वाइ बाई E ले दिने भयो, यही र यही फरक हो। अनि स्ट्रेन अलोङ अब एक्स एक्सिस केले दिने भयो फेरि, यो बडीको लागि सबै डिरेक्सनतिर न्यू नै हो है, पोइजन्स रेसियो भनिसकेपछि EX इज इक्वल टु माइनस यो इन्टु EY हुने रहेछ। अब EY तिर डिपेन्ड गर्ने भयो। त्यसै गरी Z एक्सिस भनेको EZ इज इक्वल टु यो इन्टु EY। अहिले हामीले Y तिरको फोर्सलाई मात्रै हेरेर छौँ, बुझ्यो? यति लेख। अब इफेक्ट अफ सिग्मा Z हेरौँ। स्ट्रेन अलोङ अब हामीले Z को लागि Z तिर लागेको फोर्सले Z तिरै डाइरेक्ट स्ट्रेन दिन्छ। EZ कति हुने भयो, सिग्मा Z अपन E हुने भयो। त्यसै गरी एक्स एक्सिसतिर कस्तो दिने भयो, इनडाइरेक्ट स्ट्रेन दिने भयो, जुन चाहिँ केले त्यो दुइटालाई केले लिङ्क गर्छ, पोइजन्स रेसियोले। त्यसै गरी अब वाइ एक्सिसतिर पनि इनडाइरेक्ट के दिने भयो, स्ट्रेन दिने भयो, जसलाई पोइजन्स रेसियोले लिङ्क गर्छ है। यति भइसकेपछि यतिसम्म लेख है। केही बुझेको छैन भने सोधिहाल, सानो एउटा कुरा भनेर क्लास छोड्नु पर्ला। यो चाहिँ यतिसम्म सिद्धौँ न है, थोरै त छ। अगाडि बढौँ। अब मलाई भन, मैले अस्ति तिमीहरूलाई भनेको थिएँ नि एकचोटि सबसे फर्स्टतिर एउटा प्रिन्सिपल पढाएको थिएँ, त्यसलाई के भन्थ्यो अरे, प्रिन्सिपल अफ सुपरपोजिसन। प्रिन्सिपल अफ सुपरपोजिसन कहिलेसम्म भ्यालिड हुन्छ अरे, जबसम्म प्रोपोर्सनालिटी लिमिट भित्र छ भने बल्ल भ्यालिड हुन्छ। अहिले हामी यो सबै इक्वेसन हेर न, यहाँ ई इज इक्वल टु सिग्मा Z बाई E राखिरहेको छु नि, यो के गरेको हो यो भन्दाखेरि प्रोपोर्सनालिटी लिमिट भित्रै छ भन्ने अज्युम गरेर यस्तो लेख्न पाएको हो नि। नभए त त्योभन्दा उतापट्टिको त सिग्मा Z त अब अलरेडी अर्कै कम्प्लेक्स रिलेसन आइसक्यो। यो चाहिँ प्रोपोर्सनालिटी लिमिट भित्रको भ्यालुहरूको लागि हो भनेर बुझिसकेपछि हामीले यो पुरै यो जति पनि फर्मुला लेख्यौँ नि, पहिला सुरु एउटाको इफेक्ट सिग्मा एक्स को इफेक्ट हेऱ्यौँ, त्यसपछि सिग्मा वाई को इफेक्ट हेऱ्यौँ, त्यसपछि सिग्मा जेड को इफेक्ट हेऱ्यौँ नि, यो सबैको इफेक्टलाई के गर्न सकिन्छ, भनिदेऊ त मलाई, एकदम एउटा मिठो शब्द भनिदेऊ त, के छ नि एउटा वर्ड, खै त के गर्न सकिन्छ, हुक्स ल लाएर गर्न सकिन्छ होला। हुक्स ल त अलरेडी लाइसक्यो यही, मल्टी एक्सियल लोडिङ होइन। तिमीलाई मैले सबसे फर्स्ट असाइनमेन्ट के दिएको थिएँ भन त एकचोटि, सुपरपोजिसन। यसको इफेक्ट, यसको कारणले आउने डिस्प्लेसमेन्ट, यसको कारणले आउने डिस्प्लेसमेन्ट, यो पनि स्ट्रेन पनि काइन्ड अफ के हो, डिस्प्लेसमेन्ट डिभाइडेड बाई अब ऊ त हो होइन, लेन्थ हो। र यसको कारणले आउने डिस्प्लेसमेन्टलाई हामीले के गर्न सकेको थियौँ, कम्बाइन गर्न मिलेको थियो नि। भनिसकेपछि यो स्ट्रेनहरूलाई नै अब सुपरपोजिसन लगाएर कम्बाइन गर्न मिल्छ, एज लङ एज वी अज्युम द्याट अल अफ दिज फोर्सेस जुन अथवा फोर्सेस अथवा यो स्ट्रेन भने स्ट्रेस भने, यो स्ट्रेस र स्ट्रेन बिचको डाइरेक्ट रिलेसनसिप अथवा प्रोपोर्सनालिटी लिमिट भ्यालिड हुन्जेलसम्म हामीले सुपरपोजिसन लाउन मिल्छ। सुपरपोजिसनको एडभान्टेज र डिसएडभान्टेज दुइटै त्यही नै हो क्या, प्रोपोर्सनालिटी लिमिटसम्म मात्रै लाउन मिल्छ त्यो। अनि कहिलेकाहीँ अब तिम्रो एकदमै कम्प्लिकेटेड प्रब्लम्सहरू आयो भने पनि तिमीले त्यसलाई ब्रेकडाउन गरेर के गरेर अनि फेरि घुमिफिरी सुपरपोजिसन लाउँछौ क्या। भन्छ अब यसको नेक्स्ट स्टेप के रहेछ, सुपरपोजिसन रहेछ, यति लेख्यो होला है। सो नाउ using principle
of superposition के गर्न सक्यो and combining the effects of all stress components. के गर्न सक्यो अब EX जति पनि छ नि सबैलाई एड गर्न पाइयो नि यो भनेको कुनै पनि एउटा जस्तै कि EX भनेको सबसे फर्स्टमा के थियो सिग्मा x बाइ E थियो त्यसपछि के थियो माइनस म्यु सिग्मा y बाइ E थियो है बाइ E थियो त्यसपछि माइनस म्यु सिग्मा z बाइ E थियो अथवा यो नलेखेर यस्तो लेखौँ न म्यु के लेख्दियो EY माइनस म्यु EZ लेख्न पाइयो मैले अघि अगाडि बढाइन कि क्या हो अलिकति अगाडि बढाउनु पर्थ्यो है मैले अघि यति लेखेको थिएँ है इज इक्वल माइनस म्यु EY लाई के लेख्न मिल्यो सिग्मा y बाइ E लेख्न पाइयो त्यसै गरी यसलाई पनि सिग्मा z बाइ E लेख्न पाइन्छ है त्यो अघि नै लेखेकै पोइन्टमा लेख्दिँदा नि हुन्छ है जस्तै कि तिमीले इफेक्ट अफ सिग्मा y लेख्दाखेरि अथवा इफेक्ट अफ सिग्मा x लेख्दाखेरि EY इज इक्वल टु माइनस म्यु EX लेखेको थियो नि यसमा माइनस म्यु अब EX लाई केले रिप्लेस गर्थ्यो त्योभन्दा अगाडि के लेख्थ्यो सिग्मा x बाइ E लेखेको थियो नि त्यसले रिप्लेस गरिदिँदा हुन्छ है सबैमा गर्दै जाऊ है यो स्टेटमेन्ट सिधै आउँछ क्या यस्तो हुने रहेछ है अब के गर्न पाइयो सिग्मा x बाइ E माइनस म्यु बाइ E कमन लिऊ म्यु बाइ E सिग्मा y प्लस सिग्मा z हुने रहेछ इक्वेसन जस्ट एउटा इक्वेसन भयो त्यसपछि लाइकवाइज सिग्मा y नै एड गरौँ EY इज इक्वल टु सिग्मा y बाइ E माइनस म्यु बाइ E सिग्मा x प्लस सिग्मा z हुने रहेछ अनि EZ इज इक्वल टु सिग्मा z बाइ E माइनस म्यु बाइ E सिग्मा x प्लस सिग्मा y हुने रहेछ जुन छैन त्यो दुईटा यहाँ एड हुने भयो जुन छ त्यो अगाडि हुने भयो रहेछ यसलाई मैले इक्वेसन 1 भने है नाम यही रिलेसन यो रिलेसन याद गर है न्युमेरिकलमा काम लाग्छ अब मैले जुन जुन फाइनल रिलेसनहरु लेखाउँछु नि त्यो फाइनल रिलेसनहरु चाहिँ तिमीले याद गर्नुपर्छ है यो त यस्तो धेरै इम्पोर्टेन्ट हो पछि पनि एकदम धेरै युज हुन्छ यो इक्वेसन क्या अनि भ्याट कहाँबाट आयो बिर्सिसक्यो जस्तो हुन्छ अनि फेरि सरलाई सोध्यो अनि सरले हो यताबाट भनेर रिमाइन्ड गराइदिन्छ अथवा म्यामले अब यो इक्वेसनलाई के भन्छ रे के निकाल्न खोजेको हामीले जेनरलाइज हुक्स ल निकाल्न खोजेको हो नि हैन दिस इक्वेसन्स 1 भने मैले दुई सबैलाई नाम 1 लेखेको छु आर नोन एज generalized hooks law हैन for multi-axial loading condition कलेको एक्जाममा जेनरलाइज हुक्स लाई निकालेर देखा भनेर भन्छ तिमीले यतिसम्म गर्ने है बुझ्यौ यही हो यो किन यसलाई स्टिल अझै हुक्स ल भनेको किन भन्दाखेरि यो प्रोपोर्सनालिटी लिमिट भित्रै छ र के छ यहाँनिर EX इज डाइरेक्टली प्रोपोर्सनल सिग्मा x इज डाइरेक्टली प्रोपोर्सनल टु EX मात्रै छैन के यहाँ अरु कन्टेन्टहरु पनि थप्यो नि हैन अनि यो x y र z डाइरेक्सनतिर पनि अब यसलाई जेनरलाइज गर्न मिल्यो त्यही भएर यसलाई जेनरलाइज हुक्स ल भनेको है बुझ्यौ यहाँ भन्दा अब अरु चाहिँ पछि पढ्ने के पढ्ने अझै ल